ओके सो यहाँनेरि जस्तै हामीलाई अस्ति लास्ट टाइम हामीले युज गरेको भनेको तपाईँको स्ट्यान्डर्ड एसिएल थियो। स्ट्यान्डर्ड एसिएलमा भनेको हामीले कुनै पनि एउटा आइपी या नेटवर्क जसले हाम्रो के गर्छ तपाईँको होल सर्भिसको थ्रुमा चाहिँ हामीले त्यसलाई आइदर स्टप गर्ने या पर्मिट गर्ने फङ्सन गरेको थियो। भनेपछि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि यदि हामीले कुनै पनि एउटा सोर्सले कुनै पनि एउटा डेस्टिनेसनमा इन अ पार्टिकुलर सर्भिस ओके त्यो यदि त्यस्तो टाइप अफ फिल्टरिङ गर्नुपर्ने छ भने चाहिँ वी क्यान गो टु दि एक्सटेन्डेड एसिएल ल त्यो चाहिँ हामीले राउटरमा पनि गर्न सक्यो। तर त्यसमा पनि के हुन्छ तपाईँको एउटा पार्टिकुलर प्रोटोकल भन्ने बित्तिकै त्यो प्रोटोकलसँग रिलेटेड सबै के हुन्छ फङ्सन्सहरू जति पनि हुन्छ त्यो चाहिँ के हुन्छ स्टप भइदिन्छ ल या तपाईँको पर्मिट भइदिन्छ भनौँ न एक किसिमले आइदर यु वान डु द लाइक एलाउ अर द यु वान डु द डिनाइ ल भनेपछि डिनाइ गर्न चाहने हो या तपाईँको एलाउ गर्न चाहने हो त्यो दुइटैलाई अब डिपेन्ड गर्छ के गर्न चाहनुहुने कस्तो एक्सन लिन चाहनुहुन्छ। सो त्यो एक्सन्स अनुसार चाहिँ के को आधारमा हुन्छ भने लाइक लास्ट टाइम स्ट्यान्डर्ड एसिएल हामीले स्टडी गरेको थियो जसले तपाईँको सोर्स बेस थियो ल बुझ्नु भएन के थियो सोर्स बेस हुन्थ्यो र यसमा भनेको तपाईँको कुनै पनि आइपी या कुनै पनि नेटवर्क त्यो बिच चाहिँ हामीले के गरिन्थ्यो फिल्टरिङ गरिन्थ्यो ल या म्यानिपुलेसन गरिन्थ्यो र यसमा भनेको तपाईँको के हुन्थ्यो यसमा भनेको तपाईँको होल सर्भिस अर द होल प्रोटोकल्सहरू के हुन्थ्यो स्टप हुन्थ्यो या एलाउ हुन्थ्यो या डिनाइ हुन्थ्यो ल अर्थात् त्यो पार्टिकुलर एक्सन्सले त्यसमा टेक ओभर गर्थ्यो कसमा तपाईँको स्ट्यान्डर्ड एसिएलमा। तर यदि हामीलाई कुनै पनि एउटा सोर्सदेखि यो डेस्टिनेसनमा फर स्पेसिफिक पर्पोज त्यो चाहिँ हामीले के गरेन गरिएको थिएन ल बुझ्नुभयो। सो फर द्याट केस लेट मी गो ओभर हियर देन आज चाहिँ के गर्छौँ त्यसमा एक्सटेन्डेड एसिएल गर्छौँ ल। एक्सटेन्डेड एसिएल भनेको चाहिँ यो चाहिँ तपाईँको के भन्छ तपाईँको यो स्पेसली पार्टिकुलर डेस्टिनेसनलाई मेन्सन गरेर त्यसको पार्टिकुलर सर्भिसलाई मेन्सन गरेर गरिने फङ्सन्स हुन्छ। नम्बरको आधारमा हामीले क्याटेगोराइज गर्नुपर्दा सबसे सुरुमा लेट अस गो एन्ड डिस्क्राइब द फङ्सन्स ल भनेपछि यसमा के हुन्छ तपाईँको पार्टिकुलर सोर्सलाई पनि मेन्सन गर्न सक्यो यो पार्टिकुलर सोर्सदेखि आइरहेको पार्टिकुलर डेस्टिनेसन पनि मेन्सन गर्न सक्यो यो डेस्टिनेसनसम्म जाने ओके एन्ड वी क्यान मेन्सन त तपाईँको के हुनसक्छ पार्टिकुलर प्रोटोकल्स या पार्टिकुलर सर्भिसलाई पनि हामीले मेन्सन गर्न सकिन्छ ल। सो द्याट इज द एक्सटेन्डेड एसिएल। सो एक्सटेन्डेड एसिएलमा चाहिँ यो कुरा मेन्सन गर्न सकिन्छ। सो एउटा बेनिफिट भनेको त्यो भयो ल। र यसमा भनेको तपाईँको जुन हाम्रो एसिएल छ हामीले पढ्ने भनेको नम्बर बेस र नेम बेस एसिएलहरू पढ्ने हो। सो नम्बर बेस अस्ति लास्ट टाइम हामीले जब स्ट्यान्डर्ड एसिएल गर्यो लाइक आई जस्ट वान्ट टु राइट सम अफ द जस्तै मैले एसएस लिस्ट ओके 10 पर्मिट गर्नुपर्ने या डिनाइ गर्नु पर्यो वाट एभर एक्सन यु वान गिफ्ट ओके 192.168.1.0 यसको मिनिङ के हुन्थ्यो भने जस्तै मैले पर्मिटै लेखेँ कि पर्मिटै लेखेँ प्रब्लम भएन। यसको मिनिङ के हुन्थ्यो भन्दाखेरि तपाईँको लाइक यु हेभ अ के हुन्थ्यो 10 भनेको चाहिँ डिनोटेसन हो कि आइदर त्यो तपाईँले स्ट्यान्डर्ड एसिएल चलाइरहनु भएको छ या एक्सटेन्डेड एसिएल। सो यो नम्बर अनुसार के हुन्छ तपाईँको यो जुन स्ट्यान्डर्ड एसिएल र एक्सटेन्डेड एसिएलको नम्बर छ यो नम्बर अनुसार तपाईँले जुन नम्बर केप्ट गर्नुहुन्छ जुन रेन्जभित्र आउँछ ओके यदि स्ट्यान्डर्ड एसिएलको रेन्जमा आयो त्यो कति हुन्छ तपाईँको त्यो भनेको तपाईँको 1 देखि 99 ल यो भनेको तपाईँको स्ट्यान्डर्ड एसिएलको नम्बर्सहरू हो ल यो चाहिँ भनेको ग्रुप नम्बर भन्ने जस्तो ल यो चाहिँ ओके। भनेपछि यदि तपाईँको यो ग्रुप नम्बरमा आयो भने बाई डिफल्ट 10 हुने बित्तिकै उसले अटोमेटिकली के हुन्छ भने तपाईँको स्ट्यान्डर्ड एसिएलको फङ्सन्स इनेबल हुन्छ द्याट मिन्स यु क्यान अन्ली डु दि सोर्स बेस तपाईँको आइपी अर नेटवर्क बेस तपाईँको फिल्टरिङ गर्न सक्नुहुन्छ ल। जब तपाईँले एक्सटेन्डेड एसिएलमा तपाईँले के गर्नुहुन्छ एसएस लिस्ट गरेर तपाईँको 100 या 199 सम्मको यो रेन्जको तपाईँले नम्बर केप्ट गर्नुहुन्छ ओके। एसएस लिस्ट मानौ 110 गरे 110 गर्ने बित्तिकै के हुन्छ भने अटोमेटिकल्ली इट विल यो पार्टिकुलर तपाईँको सर्भिसले एक्सटेन्डेड एसिएलको के गर्छ तपाईँको फिचर इनेबल गर्छ ल बुझ्नु भयो। सो नाउ यु क्यान मेन्सन लाइक पर्मिट ठिक छ पर्मिटै गरेँ मैले अहिलेको लागि कसलाई गर्नु पर्यो तपाईँको पर्मिट चाहिँ अब यहाँ थुप्रै अप्सन्सहरू हुन्छ ल आइपी हुन्छ आइपी बेसिस गर्नु पर्यो होइन होल आइपी बेसिसमा गर्नु पर्यो टिसिपीको बेसिसमा गर्नु पर्यो युडिपीको बेसिसमा गर्नु पर्यो होइन र आई थिङ्क तपाईँको अनि अरू कति हुन्छ तपाईँको आइसिएमपीको बेसिस गर्नु पर्यो अब अरू प्रोटोकल्सहरू छ भने एआइजिआरपी भयो ओएसपी भयो यसरी तपाईँको कुन एउटा पार्टिकुलर तपाईँको प्रोटोकलमा गर्नु पर्यो त्यो मेन्सन गर्न सकिन्छ ल। यहाँ चाहिँ मेजर प्रोटोकलहरू भयो स्पेसली टिसिपी ओभरमा या युडिपी ओभरमा। यदि कम्प्लिट आइपी नै गर्नुपर्ने छ भने आइपी नै पनि लेख्न सक्यो ल भयो।
भनेपछि एसएसएल 110 पर्मिट हैन टिसिपी युडीपी के हो अनि त्यस पछाडी केलाई तपाईको अब कसलाई तपाईको आईपी गर्नु पर्यो आईपी या तपाईको नेटवर्क हो या पार्टिकुलर होस्ट हो यो बेसिस वेट अ सेकेन्ड हैन हैन यो चाहिँ को हो तपाईको यो चाहिँ सोर्स न सोर्स को हो र तपाईको डेस्टिनेसन को होला फेरि डेस्टिनेसन आईपी बेसिस होस् ओके सरी आईपी बेसिस होस् नेटवर्क बेसिस होस् या पार्टिकुलर एउटा तपाईको के हो होस्ट बेसिस होला है र यसमा पनि तपाईले के गर्न सकिन्छ अब इक्विभ्यालेन्ट गरेर पार्टिकुलर तपाईको पोर्ट नम्बर डिफाइन गर्न सकिन्छ पोर्ट नम्बर भनेको तपाईको पार्टिकुलर प्रोटोकल्स डिफाइन गर्न सकिन्छ रे यहाँ सो दिस इज द वान अफ द फंक्शन्स अफ यो के को फंक्शन भयो तपाईको यो चाहिँ एक्सटेन्डेड एसीएल को फंक्शन्स भयो जुन हाम्रो केमा गर्न मिल्दैन एक्सटेन्डेड एसीएल मा गर्न मिल्दैन ल दैट मीन्स इन एक्सटेन्डेड एसीएल यू कैन ओन्ली डू अप टु दिस मच ओन्ली okay so let us go over here भनेपछि के छ भन्दाखेरि तपाईलाई जस्तै मानिलिउँ एउटा कुनै पनि सोर्स छ ल ओके लेट मी सपोज लाइक दिस इज योर वान अफ द सोर्स ल यो तपाईको एउटा नेटवर्क छ अहिले कुरा गर्दा पनि भयो यहाँ अर्को नेट छ अब नेटिङसँगै इन्टिग्रेट गरेर गर्दा पनि भयो हैन यहाँ नर्मल इनसाइड नेटवर्क बिच नै गर्नुहुन्छ भने नि प्रब्लम भएन ल सो यहाँ नै तपाईको एउटा इन्टरनल नेटवर्क छ ओके यु हेभ द सम अफ द डिभाइसेस ओभर हियर अब तपाईको सर्भरहरु पनि हुन सक्छ धेरै सर्भिसहरु रन गरिरहेको हुन सक्छ ल इन्टरनल नेटवर्कमा पनि सो बाहिरबाट आइरहेको डिभाइसलाई कुनै पनि एउटा सोर्सबाट आइरहेको डिभाइसलाई कतिसम्म एक्सेसिबिलिटी दिन्छ त्यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ ल लाइक यु हेभ द राउटर्स एन्ड यु आर कनेक्टेड टु द आईएसपी ठीक छ सो हियर ओके सो सम अफ द के छ तपाईको मानिलिउँ यो एउटा पार्टिकुलर डिभाइसको आईपी रहेछ 192.168.1.100 रहेछ ल फर एक्जाम्पल है So this is the IP address of this device 192.168.1.100 छ ल अर्कोको चाहिँ 1 डट कति रहेछ 200 छ एन्ड दिस वान हैज द कति छ तपाईको पार्टिकुलर 1.50 छ यो होल नेटवर्क कतिको हो तपाईको यो भनेको तपाईको 192.168.100/24 बिटको होला यो होल नेटवर्क र यो एउटा नेटवर्क छ यो पार्टिकुलर एउटा नेटवर्क छ 192.168.10.0/24 बिटको छ So some of the devices are here over again 100 जति एजान गर्दा पनि हुन्छ because we have the कति अप्सन्स छ तपाईको 254 अप्सन्स छ so 200 10 यो के छ तपाईको 20 छ ल माने यो तपाईको के हो यो डेडिकेटेड एउटा एचटीटीपी सर्भर हो र एचटीटीपीएस सर्भर भन्दा पनि भयो यो एउटा डेडिकेटेड के हो तपाईको यो एउटा एचटीटीपीएस सर्भर हो र यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ एउटा डेडिकेटेड भनेको तपाईको एउटा एफटीपी सर्भर रहेछ ल बुझ्नुभयो डेडिकेटेड एफटीपी सर्भर छ यो भनेको तपाईको वान अफ द हेडक्वार्टर छ जसरी कम्युनिकेसन गराएको छ त्यो हामीलाई केयर भएन ल जसरी रिचेबिलिटी गराए पनि भयो यो चाहिँ तपाईको के एउटा डेडिकेटेड एउटा ब्रान्च हो किनभने अरूले त तपाईको इन्टरनल नेटवर्कमा एक्सेस गर्न पाउँदैन नि त हैन सो फर दैट केस व्हाट वी आर गोइङ टु डु इज दैट यसमा हाम्रो रिक्वायरमेन्ट के छ भन्दाखेरि यो नेटवर्कले बुझ्नुभयो 192.168.10 ले अब सम अफ द डाटाबेसहरु ओके सम अफ द जुन डाटाबेसहरु हुन्छ जस्तै इन्टरनल नेटवर्कमा चाहिने त्यो यसमा पनि केप्ट गरेको हुन सक्छ यो एउटा सर्भर भइसकेपछि यसमा एचटीटीपीएस मात्रै नभएर अरु थुप्रै फिचरहरु पनि रन गरेको हुन सक्छ ल बुझ्नुभयो नि जस्तै अब फाइलहरु राखेको हुन सक्छ बा यो नेटवर्क लागि एउटैमा एफटीपी पनि क्रिएट गरेको हुन सक्छ हैन अब तपाईको बा डीएचसीपी पनि क्रिएट गरेको हुन सक्छ अरु थुप्रै तपाईको सर्भिसहरु रन गरेको हुन सक्छ कुनमा तपाईको एउटै सर्भरमा ओके सो हामीले बाहिरबाट जुन हामीले के गर्छौं जुन हामीले कम्युनिकेसन गराउँछौं या तपाईको राउटिङ गर्छौं या राउटिङ गर्दाखेरि भनेको एउटा यदि दुईटा नेटवर्क बीच रिचेबिलिटी हुन्छ भने यहाँ तपाईको यदि होस्ट बेस गरियो भने पनि लास्ट टाइम हामीले होस्ट बेस पनि गरेको छ हैन स्ट्याटिक एसएल यसरी स्ट्याटिक राउटिङ अनि होस्ट बेस गरियो भने पनि त्यो पार्टिकुलर डेडिकेटेड डिभाइसको होल सर्भिस हामीले युज गर्न पाइन्छ कि या होल सर्भिस बाहिरको अरु कुनै डिभाइसले एक्सेस गर्न पाउँछ र भनेको जस्तै मानौ यो 1.100 ले नै एक्सेस गर्न चाह्यो भने पनि
या टेन्डर 0 को नेटवर्कले एसेस गर्न चाह्यो भने यसको एचटिपी पनि रन गर्न पाउँछ, अरु कतिपय सर्भिसहरु जति जति रन गरेको छ नि हैन, त्यो सबै सर्भिसहरु उनीहरुले युज गर्न पाउँछ ल। बुझ्नुभयो नि? अस्ति मैले भने यसमा फाइलहरु राखेको होला, एफटीपी क्रिएट गरेको होला सर्टेन, डीएचसीपी क्रिएट गरेको होला। ओके, डीएचसीपी गर्नको लागि रिले एजेन्ट चाहिन्छ, त्यो हामी गरेपछि भन्छु म। ओके, सो अरु तपाईको सर्भिसहरु जस्तै एनटीपी रन गरेको होला, अरु थुप्रै सर्भिसहरु हुन्छ कि त्यो सबै के गर्न पाउँछ, बाहिरको डिभाइसले एक्सेस गर्न पाउँछ ल। सो हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि व्हाट इज आवर प्लान इज दैट यो टेन्डर 0 को नेटवर्कले के गर्न पाउँछ तपाईको, यो एचटीटीपीएस मात्रै रन गर्न पाउँछ, अरु सर्भिस रन गर्न नपाओस् ल। भनेको कस्तो भन्दा यो होल नेटवर्कले यो पार्टिकुलर सर्भरको सिर्फ यो डिभाइसमा आउँदाखेरि ओके सिर्फ के होस् तपाईको यो एचटीटीपीएस को मात्रै सर्भिस इनेबल होस् ल। भनेपछि एचटीटीपीएस भनेको कतिमा रन हुन्छ यो हामीले बुझ्नुपर्ने हुन्छ ल। यो भनेको आईपी को ओभरमा तपाईको टीसीपी रन हुन्छ, टीसीपी को ओभरमा एचटीटीपी रन हुन्छ, पोर्ट नम्बर कतिमा रन हुन्छ तपाईको 443 मा रन हुन्छ ल। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल। ओके, भनेपछि अब एचटीटीपीएस त रन गर्छ। अब एचटीटीपीएस मा रन गर्न मानौ यहाँ दुईटा डोमेन होस्ट गरेको छ ल। यसमा के गरेको छ तपाईको दुईटा डोमेन होस्ट गरेको रहेछ। एउटामा तपाईको abc.com होस्ट गरेको छ अनि अर्कोमा तपाईको के छ तपाईको अर्कै डोमेन छ मान्नु ल, फर एक्जाम्पल मात्रै। भनेपछि त्यो केसमा तपाईले स्पेसिफिक चाहिँ गर्न पाउनुहुन्न ल, बिकज दैट इज नट सपोर्टेड बाइ योर राउटर। त्यो एसीएल मा मात्रै के हुँदैन, डिपेन्ड हुँदैन ल। त्यो चाहिँ के हुन्छ तपाईको वेबसाइट बेस्ड फिल्टरिङ भनेको राउटरले सपोर्ट गरेन ल। त्यो चाहिँ सिर्फ कति मात्रै गर्छ तपाईको आईपी या टीसीपी यूडीपी पार्टिकुलर प्रोटोकल बेस मात्रै के हुन सक्छ, फिल्टरिङ गर्न सकिन्छ ल। सो भनेपछि यहाँनिर अरु सर्भिसहरु उनीहरुले एक्सेस गर्न पाएन, सिर्फ कति मात्र गर्न पायो हाम्रो रिक्वायरमेन्ट अनुसारको सिर्फ एउटै मात्र सर्भिस एक्सेस गर्न पायो ल। अब अर्को कन्टेन्ट के छ भन्दाखेरि यहाँ चाहिँ इम्पोर्टेन्ट डकुमेन्टहरु रहेछ यहाँनिर, ठीक छ। र यो भनेको 192.1.100 भनेको चाहिँ यो एडमिनको तपाईको पीसी हो, यो ब्रान्चको लागि, ठीक छ। ब्रान्चको लागि एडमिनको पीसी हो, या म्यानेजरको पीसी हो, र उले चाहिँ के गर्न पाओस् तपाईको यो डिभाइसलाई एक्सेस गर्न पाओस्, अरुले नपाओस् ल, अरु बाँकी रहेकोले चाहिँ नपाओस्। यसको त्यो पनि कति मात्र रन गर्न पाओस्, यसले सिर्फ एफटीपी चाहिँ रन गर्न पाओस्, यहाँको फाइल एन्ड डकुमेन्ट्सहरुले हेर्न पाओस्, तर त्यो भन्दा बढ्ता अरु नपाओस् ल। भनेपछि व्हाट यु क्यान डु द स्पेसिफिक तपाईले के गर्न सक्नुहुन्छ यो सर्भिस रन गर्न सक्नुहुन्छ ल। र मानौ यो तपाईको के छ एउटा डीएनएस सर्भर पनि यहाँ क्रिएट गरेर राखेको छ सेपरेटली। ओके, यो डोमेन होस्ट गर्नको लागि डीएनएस सर्भर छ। सो डीएनएस सर्भर पनि के गर्न पाओस्, यो डिभाइसहरुले इनेबल गर्न पाओस् या रन गर्न पाओस्। किन वेबसाइट तपाईको एक्सेस गर्नु पर्छ नि त, भने अरु चाहिँ के गर्न नपाओस्, अरु चाहिँ गर्न नपाओस् ल। सो यु क्यान डु लाइक दैट। भनेपछि स्पेसिफिक तपाईले गर्न सक्नुहुन्छ र यसमा के पनि मेन्सन गर्नुभयो, यो सोर्स पनि मेन्सन गर्न सक्नुभयो, यो डेस्टिनेसन पनि मेन्सन गर्नुभयो, र अर्को भनेको के पनि मेन्सन गर्नुभयो तपाईले पार्टिकुलर प्रोटोकल पनि मेन्सन गर्नुभयो ल। सो यु क्यान मेन्सन अल दिस थिंग्स। भनेपछि यो कहाँ बसेर गरिन्छ स्पेसिफिक, जुन हाम्रो स्ट्यान्डर्ड एसीएल छ, स्ट्यान्डर्ड एसीएल चाहिँ म्याक्सिमम सोर्समै बसेर गरिन्छ ल। सोर्स देखि नै एक्सन लिन्छ कि, किनभने यसमा डेस्टिनेसन यहाँ जाने यसको जाने भन्ने हुँदैन। सोर्समै गएर त्यसलाई के गर्ने आउट गर्न दिने या नदिने या इन गर्न नदिने, त्यो एक्सन लिन्छ। भने तपाईको एक्सटेन्डेड एसीएल चाहिँ नर्मली केमा बसेर गरिन्छ, डेस्टिनेसन बेस्डमा गरिन्छ ल। डेस्टिनेसनमा बसेर गरिन्छ भनेपछि यो पार्टिकुलर बेसिसमा गएर तपाईले सोर्स कुन हुन्छ डेस्टिनेसन कुन हुन्छ मेन्सन गर्न सक्नुहुन्छ कि। जस्तै यो राउटरमा बसेर गर्नुभयो भने त्यो ट्राफिक आइरहँदा कसरी आउँछ, यो ट्राफिक आइरहँदा यो राउटरमा इन्सर्ट हुन खोज्दाखेरि यो के हुन्छ सोर्स। ओके, ट्राई टु अन्डरस्ट्यान्ड। एउटा पार्टिकुलर सोर्स त भइहाल्यो, तपाईको के हुन्छ तपाईको सोर्स भनेको को हुन्छ 192.168.10.100 मानौ 10.0 कै नेटवर्क भयो, ठीक छ। र त्यसपछि भनेको तपाईको पार्टिकुलर के आउँछ डेस्टिनेसन आउँछ ल। सो डेस्टिनेसन भनेको तपाईको के हुन्छ, डेस्टिनेसन भनेको 192.168.100 हुन्छ ल। भनेपछि हामी के बेसिसमा गर्दैछौँ, सोर्स के हो डेस्टिनेसन के हो, सुरुमा त उले सोर्स चेक गर्छ नि त कुन हो, भनेपछि त्यतिखेर एक्सन लिन्छ। भनेपछि हामीले यदि यो नेटवर्कको लागि सरी यो यहाँ बसेर यसको इन्सर्टको लागि गर्नुपर्ने छ नि यहाँ बसेर गर्न सक्यो कि, बुझ्नुभयो नि। र कुन इन्टरफेसमा लाउन सक्यो, यो इन्टरफेसमा लाउन सक्यो, किनभने जब राउटरले रिसिभ गरिरहेको हुन्छ त्यतिखेर त उले सोर्स यसलाई मेन्सन गर्छ, डेस्टिनेसन यसलाई मेन्सन गरिरहेको हुन्छ नि त। तर जब इनसाइडमा लान्छ अनि उले रिप्लाई ब्याक गर्छ, रिप्लाई ब्याक गर्दाखेरि फेरि के हुन्छ सोर्स, सोर्स भनेको तपाईको यो हुँदैन ल। सोर्स अब के हुन्छ 1.100 भइसकेको हुन्छ सोर्स,
किन उसले रिप्लाई दिएको प्याकेट हो नि त र डेस्टिनेसन कति हुन्छ 100 हुन्छ कि सो उसले एक्सन्स के हुन्छ तपाईको एक्सन नलिन सक्छ ल राउटरले म्याच नगर्न सक्छ किन सोर्स भनेको अर्कै छ डेस्टिनेसन अर्कै छ ल ओके भनेपछि त्यतिखेरको कन्डिसनमा पनि लाउनु पर्यो ठीक छ ट्राफिक इन्सर्ट गर्न पाओस् अनि जाँदाखेरि मात्रै एप्लाई गर्ने भन्नुपर्ने छ भने चाहिँ त्यो चाहिँ केमा लाउनु पर्यो तपाईको आउट भनेर लाउनु पर्यो ल आउटसाइड भनेर लाउनु पर्यो कि जाँदै गरेको ट्राफिक भनेर लाउनु पर्यो भने इनसाइडमा गर्नुपर्ने छ भने चाहिँ व्हाट यु क्यान डु यु हैव टु कीप अन द आउटसाइड इन्टरफेसमा ल सो लेट अस गो एन्ड क्रिएट इट भनेपछि यसलाई के गर्छौँ हामी यही सर्भिसलाई इनेबल गर्छौँ भनेपछि हाम्रो के छ भन्दाखेरि हाम्रो टार्गेट भनेको चाहिँ व्हाट इज आवर टार्गेट लेट मी गो ओभर हियर यो जुन तपाईको 192.168.10.0 को नेटवर्क चाहिँ होल नेटवर्क ल नट ओन्ली स्पेसिफिक वान होल नेटवर्क के गर्न पाओस् तपाईको 192.168.1.100 को HTTPS रन गर्न पाओस् ल एउटा भनेको यो होला यो के गर्न पाओस् HTTP फर्मेट गर्न पाओस् अदर के होस् तपाईको अल अरु चाहिँ डिनाइ होस् ल किनभने अरु चाहिँ एक्सेस गर्न पाउनु भएन पिङ पनि गर्न पाउनु भएन पिङ गर्ने हो भने ठीक छ पिङ पनि इनेबल गर्दाखेरि भयो पिङ के को ओभरमा रन हुन्छ तपाईको ICMP को ओभरमा रन हुन्छ ल सो पिङ र ट्रान्सफर पनि गर्न पाउँछ भने त्यसलाई पनि इनेबल गर्दाखेरि भयो अहिले यो केसमा I don't want to allow them for the ping ल I just want to allow them for the HTTPS only that much not more than that okay so this पछाडी भनेको चाहिँ सेकेन्ड भनेको चाहिँ what we are going to do is that 192.168.10.100 ले स्पेसिफिक के गरोस् तपाईको 192.168.1.200 को FTP रन गर्न पाओस् ल यो फर्मेट गर्ने एलाउ गर्ने अल अदर के गर्नुपर्ने हुन्छ डिनाइ गर्नुपर्ने हुन्छ र यसमा तपाईको FTP मात्रै हैन म ICMP पनि दिनु पर्यो ल ICMP भनेको so that it can ping also के चेक पनि गर्न सकोस् कि FTP सर्भर मा रिचेबिलिटी हुन्छ हुँदैन भनेर एकचोट चेक पनि गर्न सकोस् ल सो फर दैट केस FTP इनेबल ICMP पनि इनेबल ल सो लास्ट कन्स्टेन्ट लास्ट भनेको तपाईको 192.168.10.0/24 बिट को नेटवर्कले 1.50 को DNS फिचर रन गर्न पाउने अरु यसलाई पिङ पनि गर्न नदिने केही पनि नगर्न नदिने ओके यसलाई चाहिँ एलाउ गर्छौं अथवा पर्मिट गर्छौं अल अदरलाई के गर्छौं डिनाइ गर्छौं ल यहाँनेरि बुझ्नु पर्ने भनेको तपाईको दुईटा कुरा बुझ्नु पर्ने हुन्छ हिजो हामीले के गरेको थियो भन्दाखेरि हिजोको बेसिसमा गर्दाखेरि चाहिँ सुरुमा डिनाइको एक्सन्सहरु लेखेको थियो हैन जति जति ट्राफिकहरुलाई डिनाइ गर्नुपर्ने थियो त्यो डिनाइ गरेको थियो र बाँकी रहेकोहरु सबैले एलाउ गरेको थियो के हामीले बुझ्नु मैले भनेको जस्तै मानौ मलाई यो डिभाइसलाई बाहिर जान दिनु छैन भने स्पेसिफिक मैले के गरेको थियो भन्दाखेरि यसलाई एलाउ गर्न नदिने हैन यसलाई डिनाइ गर्ने बाँकी रहेकोहरु सबैलाई के गरेको थियो एलाउ गरेको थियो कि बुझ्नु मैले तर हामीले त्यो बाँकी रहेको सबैलाई एलाउ गर्दाखेरि त मैले अघि भने हाले जति चाहिन्छ कन्टेन्ट त्यो त भयो त्यो कन्टेन्ट भन्दा बाहिर अरु सबैलाई पनि त एलाउ हुने भयो नि त त्यही भएर आजको केसमा चाहिँ हामी के गर्दैछौं भन्दाखेरि जो चाहिन्छ हाम्रो त्यसलाई हामी पर्मिट गर्दैछौं सुरुमा बाँकी रहेको अरु सबैलाई के गर्छौं डिनाइ गर्छौं ल भनेपछि इट डिपेन्ड्स अपन यु कतिखेर एलाउ गर्ने एलाउको स्टेटमेन्ट सुरुमा लेख्नुपर्छ कतिको डिनाइको स्टेटमेन्ट सुरुमा लेख्नुपर्छ भन्दा यदि तपाईसँग एलाउको स्टेटमेन्ट लेस छ ओके पर्मिटको स्टेटमेन्ट लेस छ तर डिनाइको स्टेटमेन्ट धेरै छ ओके डिनाइ धेरैलाई गर्नुपर्ने छ पर्मिट थोरैलाई गर्नुपर्ने छ भने त्यो कन्डिसनमा डिनाइ यसरी के गर्ने सुरुमा पर्मिटको स्टेटमेन्ट लेख्ने अनि बाँकी रहेकोलाई डिनाइ गर्दिने अर्को केस के छ भन्दाखेरि तपाईको मान्यौ तपाईलाई यो डिनाइ गर्नुपर्ने थुप्रै सरी डिनाइ गर्नुपर्ने थोरै छ थोरै ट्राफिकलाई ब्लक गर्नुपर्ने छ तर बाँकी रहेको अरु सबैले के गर्नुपर्ने छ पर्मिट गर्नुपर्ने छ भने त्यो कन्डिसनमा के गर्ने डिनाइको स्टेटमेन्ट सुरुमा लेख्ने पर्मिटको स्टेटमेन्ट सेकेन्डमा लेख्ने ओके अब जुन हाम्रो जस्तै अब स्टेटमेन्ट जुनै फर्स्टमा लेख्दा पनि हुन्छ जुनै सेकेन्डमा लेख्दा पनि हुन्छ तर जुन नर्मल स्टेटमेन्ट हामीले यसरी लेखिन्छ बुझ्नु त ओके नर्मल स्टेटमेन्ट जुन यो लेखिन्छ नि हैन यो नर्मल स्टेटमेन्टमा चाहिँ के हुनुपर्ने हुन्छ भने यसरी लेख्दाखेरि चाहिँ जुन एक्सन तपाईले लेख्नुपर्ने जुन एक्सन तपाईले सुरुमा एक्जिक्युट होस् भनेर चाहनुहुन्छ त्यो एक्सनलाई के गर्नुपर्ने हुन्छ तपाईले सुरुमा लेख्नुपर्ने हुन्छ ल बुझ्नु मैले भनेको कस्तो भने जुन फंक्सन चाहिँ तपाईको सुरुमा चेक होस् भन्ने चाहनुहुन्छ त्यो फंक्सनलाई चाहिँ के गर्नुपर्ने हुन्छ सुरुमा लेख्नुपर्ने हुन्छ ल अनि मात्रै यु क्यान गो तपाईले के गर्न सक्नुहुन्छ अनि मात्रै अरु सर्भिसहरु स्टार्ट गर्दा हुन्छ ल
अदरवाइज चाहिँ नर्मली नेभर डु द्याट। वेट अ सेकेन्ड। भनेपछि के गर्ने भन्दाखेरि यदि तपाईँको मैले अघि भने डिनाईको स्टेटमेन्ट धेरै छ भने ओके डिनाईलाई लास्टमा लेख्ने, पर्मिटलाई थोरै छ भने पर्मिट अगाडि लेख्ने। पर्मिट धेरै छ, पर्मिट तपाईँको के छ थोरै छ, डिनाई सरी पर्मिट धेरै छ र तपाईँको डिनाईको स्टेटमेन्ट थोरै छ भने डिनाईको स्टेटमेन्ट अगाडि लेख्ने, पर्मिटको के गर्ने पछाडि लेख्ने ल। भनेपछि जुन तपाईँको थोरै छ, थोरै स्टेटमेन्ट लेख्नुपर्ने छ त्यसलाई के गर्ने सुरुमा लेख्नुपर्ने हुन्छ ल। र जुन हाम्रो एसएस कन्ट्रोल लिस्ट लगाइ छ पहिला राउटरमा नलगाउँदाखेरि भनेको प्याकेट आउँथ्यो जान्थ्यो, त्यसमा के हुँदैन थियो कुनै पनि सिक्वेन्स वाइज चेक गर्नुपर्छ त्यसलाई भन्ने कुरा फङ्सन्स हुँदैन थियो ल। तर जब तपाईँले एसएस लिस्ट लाउनुहुन्छ तपाईँको इच एन्ड एभ्री रुटहरू के हुन्छ सिक्वेन्सको आधारमा चेक हुन थाल्छ ल, सिक्वेन्स नम्बरको आधारमा। बुझ्नुभयो नि? यो सिक्वेन्स नम्बर भनेको हामीले दिइरहनु पर्दैन, बाइ डिफल्ट तपाईँको अटोमेटिकली उसले के गर्छ लिन्छ ल, अटोमेटिकली प्रत्येक स्टेटमेन्ट अनुसार लिन्छ कि तपाईँले यो सुरुको स्टेटमेन्ट लेख्नुभयो, एउटा स्टेटमेन्ट लेख्नुभयो, अब कति लिन्छ 10 लिन्छ होला फर इक्जाम्पल। बुझ्नुभयो नि? अर्को स्टेटमेन्ट लेख्नुभयो 20 लिन्छ होला। ओके त्यसरी उसले के गर्छ सिक्वेन्स नम्बरहरू लिन्छ ल। र त्यो सिक्वेन्स नम्बरको आधारमा तपाईँको फर्स्टमा कुन स्टेटमेन्ट छ त्यो फर्स्टको स्टेटमेन्ट उसले चेक गर्छ, त्यो फर्स्टमा म्याच भएन भने सेकेन्ड स्टेटमेन्ट चेक गर्छ, अनि सेकेन्डमा भएन भने थर्ड स्टेटमेन्ट चेक गर्छ, अनि फोर्थ स्टेटमेन्ट चेक गर्छ, फिफ्थ स्टेटमेन्ट चेक गर्छ। र जुन स्टेटमेन्टमा उसको एक्सन्स म्याच हुन्छ त्यो एक्सन्स अनुसार उसले के गर्छ एक्सन्स लिने हो ल। मानिलिउँ स्टेटमेन्ट कुनै पनि म्याच भएन भने त्यो प्याकेट नर्मली के हुन्छ डिनाई भएर जान्छ ल। रिमेम्बर द्याट। बुझ्नुभयो नि? त्यो प्याकेट के हुन्छ तपाईँको डिनाई हुन्छ, त्यसलाई एलाउ गरिँदैन ल। सो भनेपछि के हुँदो रहेछ तपाईँको सिक्वेन्स नम्बरको आधारमा चेक गर्छ कि मानौ तपाईँले स्टेटमेन्ट त लेख्नुभयो, बुझ्नुभयो नि? स्टेटमेन्ट त लेख्नुभयो, तर स्टेटमेन्ट लेख्दाखेरि के गर्नुभयो भन्दाखेरि फर्स्ट स्टेटमेन्टमै तपाईँको के थियो पर्मिट अल थियो ल। त्यस पछाडि तपाईँले सेकेन्ड स्टेटमेन्टमा के गर्नुभयो एउटा डिनाई, एउटा पार्टिकुलर तपाईँको आइपीलाई डिनाई गर्नुभयो, त्यस पछाडि अर्कोमा थर्डमा पनि एउटा पार्टिकुलर आइपीलाई डिनाई गर्नुभयो। यसले कुनै पनि तपाईँको एक्सन्स लिनेवाला छैन ल। अब किन यो ट्राफिक आउँछ त्यसलाई पर्मिट गरेको छ पर्मिट, अर्को ट्राफिक आउँछ त्यसलाई पनि पर्मिट गरेको छ पर्मिट। फर्स्टमा म्याच हुन्छ नि त ऊ त सुरुमै। अब पर्मिट अल भनेपछि सबै यो पनि म्याच हुन्छ यो पनि म्याच हुन्छ। ओके भनेपछि के हुन्छ तपाईँको पर्मिट डिनाईको एक्सन्सहरूमा चेक नै नहुने भयो ल। सो यो कन्डिसनमा के गर्नुपर्ने हुन्छ तपाईँको यो स्टेटमेन्टहरूलाई सुरुमा लेखेर पर्मिटलाई लास्टमा लेख्नुपर्ने हुन्छ ल। यो चाहिँ कतिखेरको कन्डिसनमा यदि तपाईँको सिक्वेन्स नम्बर अटोमेटिकली राउटरले एजाइन गर्दैछ भने ल। बुझ्नुभयो नि? भने पछाडि यदि तपाईँले सिक्वेन्स नम्बर पनि आफै दिन चाहन्छु म, ओके म पर्मिट लेखेँ तर पर्मिटलाई म सिक्वेन्स नम्बर चाहिँ 10 दिन चाहन्छु, डिनाई लेखेँ डिनाईलाई चाहिँ म 2 दिन चाहन्छु, अर्को डिनाई लेखेँ अर्को डिनाईलाई म 5 दिन चाहन्छु भने चाहिँ हामीले के गर्न सकिन्छ सिक्वेन्स नम्बर पनि हामीले म्यानुअली एजाइन गर्न सकिन्छ ल। सो भनेपछि हामी दुईटै गर्छौँ। सबसे सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि यो हाम्रो यही टोपोलोजीमा कन्फिगरेसन गर्छौँ ल। सो फर हियर तपाईँहरूले नेटिङ गर्नुभएको छ, सो वान सेकेन्ड नेटलाई प्र्याक्टिस गर्नु होला। अब अहिलेको केसमा जस्तै नेट गरिसके पछाडि जुन डिभाइस तपाईँले बाहिर ल्याउनु भएको हुन्छ त्यो डिभाइसलाई के हुन्छ तपाईँको बाहिरको एसेसमा गर्नुपर्ने हुन्छ ल। बुझ्नुभयो नि? भनेको जुनमा ट्रान्सलेट गर्नुभएको छ त्यो बेसिसमा गर्नु पर्यो कि तपाईँले। भनेपछि नेटमै के गर्न सक्नुहुन्छ एसएस लिस्ट लाउन सक्नुहुन्छ ल। कसरी मैले के गर्न चाहेँ 100.1.12. तपाईँको 3 ले एसेस गर्दा मानौ तपाईँको अहिलेको यो डिभाइस थियो होइन 100.3 थियो, यसले तपाईँको यो कति रहेछ 100.1.10.1 को यसलाई मैले हाल्न 1.10 को ओके टिसिपी को एचटीटीपी रन गर्न पाउने अरू नपाउने त्यो गर्न पाइन्छ कि। अनि भरे त्यही एसएस लिस्ट नम्बरलाई के गर्नु पर्यो तपाईँले म्याचिङ गर्नु पर्यो। नर्मली हामीले पर्मिट गर्दा के गर्ने गरेको छ नेटमा पनि सिम्पली यसै गरेको हो नि त होइन। एसएस लिस्ट 10 पर्मिट गर्यो 192.168.1.100 गर्यो, अनि सेकेन्ड स्टेटमेन्टमा के लेखिदियो सेकेन्ड स्टेटमेन्टमा भनेको आइपी नेट इनसाइड सोर्स लिस्ट 10 अनि इन्टरफेस दिनु छ, अनि इन्टरफेस गिग 0/0 ओभरलोड यही गरेको नि होइन। भनेपछि अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यसो नगरेर ओके एसएस लिस्ट 110 पर्मिट कसलाई गर्नु पर्यो तपाईँको सबै आउन पाउने सबैलाई हो भने सोर्स एनी होस्ट पर्मिट कति टिसिपी टु द एनी होस्ट डेस्टिनेसन चाहिँ को
192.168.1.100 हुन्छ भने बुझ्नु भने किन यसलाई त भरे हामी नेटिङ गरिँदैछ नि त कुनमा जान्छ भनेर ठीक छ 1.100 हुन्छ भने र 1.100 मा आउँछ भने त्यसलाई के होस् तपाईको इक्विभ्यालेन्ट कतिमा पोस्ट गरेर लेख्नु पर्छ ल सरी पोस्ट गरेर लेख्यो इक्विभ्यालेन्ट कतिमा इक्विभ्यालेन्ट तपाईको के रन गरोस् टेलनेट हो भने टेलनेट 23 या 443 रन गर्न पाओस् अब भरे न्याड गर्दाखेरि के गर्नु पर्यो एसएस लिस्ट 110 गर्नु पर्यो ल ओभरलोड गर्ने हैन ओभरलोड गर्यो भने के हुन्छ तपाईको सबै एउटैमा आउँछ हो अनि स्पेसिफिक गर्न सकिन्छ ल स्ट्याटिक नेट गर्न सक्नुहुन्छ सो भनेपछि म के गर्छु म हामीले गर्ने भने चाहिँ नर्मली हामी यहाँबाट नर्मल केसेसमै गर्छौं डिफल्ट राउटिङ गरिन्छ यहाँबाट पनि डिफल्ट राउटिङ गर्ने यसले तपाईको दुईटा के गर्छ स्ट्याटिक राउटिङ क्रिएट गर्छ ल यसको लागि र यसको लागि सो दैट दुईटै रिजेबिलिटी हुन्छ अनि हामी के गर्छौं एक्सटेन्डेड एसीएल लगाउँछौं सो लेट अस गो एन्ड हैव अ लुक Okay, so I'll just pick up the two of the router. My 4331 को router pick up करें, two more routers. Inside network some of the servers are trade गर्छु मलाई तीनटा डेडिकेटेड सर्भर चाहिएको छ पीसी हरु राख्दा पनि हुन्छ प्रोग्राम भर्ने टेस्टको लागि र यहाँनिर मैले डेस्कटपै मैले सबै के गरे डेस्कटपै राखेँ ल किनभने हामीलाई के चाहिएको छैन अहिले कुनै पनि पार्टिकुलर सर्भरको आवश्यकता छैन ल अहिले हाम्रो टोपोलोजी अनुसार बुझ्नु हुँदैछ नि कसैलाई के डाउट छ भने सोध्दै गर्दा हुन्छ ल So let us make a connection. Why? So here हामी के गर्दैछौं एउटा आईपी लगाउँछौं 100.100.12.0/24 बिट लगाएँ मैले ठीक छ र यो साइडमा मैले लगाउने भए सपोज 100.1. त्यही लाउँदा पनि हुन्छ 100.1.23. तपाईको 0/24 बिट लगाएर यो पब्लिक आईपी भयो र इनसाइडमा भनेको मेरो के छ नेटिङ चाहिँ आफै गर्नु ल तपाईले 192.168.1.0/24 बिट लगाउँछौं र यहाँनेरि तपाईको अर्को आईपी हुन्छ 192.168. तपाईको 2. अथवा 10. लगाएँ मैले 10.0/24 बिट छ ल सो हियर दिस इज माई आईपी र अहिले केसेसको कुरा गर्छौं यो एउटा एचटीटीपी सर्भर छ हाम्रो आईपी कति छ 192.168.1.100 छ ल यसको आईपी यो एउटा डेडिकेटेड एफटीपी सर्भर हो र यसको लागि आईपी छ 192.168.1.200 छ यसमा हामी डीएनएस एन्ट्री राख्छौं सो यसमा कति छ तपाईको 192.168.1.50 छ ल भयो अब यो डिभाइसेसहरु अल राख्दा पनि हुन्छ प्रोब्लम भएन किनभने डीएचसीपी बाट दिरा हुन सक्छ आईपी त्यस्तो प्रोब्लम भएन स्ट्याटिक छ भने पनि प्रोब्लम भएन ल यो चाहिँ मेरो एउटा म्यानेजरको पीसी रहेछ यसमा चाहिँ म डेडिकेटेड एउटा आईपी लगाउँछु किनभने हाम्रो के छ भन्दाखेरि हामीले के भनिरहेछ भन्दा यो एउटा 1.100 को 10.100 को डिभाइस यो तपाईको म्यानेजरको डिभाइसले मात्र के गर्न पाओस् यो एउटा सर्भिस युज गर्न पाओस् एफटीपी रन गर्न पाओस् भनेर भनेको छ सो यसमा चाहिँ मैले यसको लागि चाहिँ के गर्छु डेडिकेटेड एउटा आईपी लगाउँछु अरूको लागि लगाउँदैन ल म बुझ्नु भने किनभने त्यो नेसेसरी छैन यो हामीलाई भनेपछि अरु नर्मल डीएचसीपी नै क्रिएट गरेर दिदा पनि हुन्छ या तपाईको के गर्दा पनि हुन्छ नर्मल जति आईपी दिदा पनि हुन्छ ल प्रब्लम भएन किनभने हामीले एक्सनहरु भनेको कुनै एउटा स्पेसिफिक छैन यहाँ मेन्सन गरेको सिर्फ एउटा तपाईको म्यानेजर या एडमिन पीसी लाई चाहिँ 10.100 हुनुपर्छ भनेको छ त्यो स्ट्याटिक हुनै पर्यो किनभने तपाईको चेन्जेस गर्यो भने भएर फेरि एक्सन्स प्ले हुँदैन त्यसमा अरु त्यो एक्सनले टेक पार्ट गर्न पाउँदैन पार्टिसिपेट गर्न पाउँदैन भनेपछि अरुको चाहिँ जति राख्दा पनि हुन्छ ल सो हियर सबसे सुरुमा के गर्छौं हामी आईपी एड्रेस लगाउँछौं सो आफ्टर दैट हामी के गर्छौं प्रोसिड गर्छौं ल सो ओके
अब के हुन्छ भन्दाखेरि एचटीटीपी सँगसँगै यो डीएनएस किन इन्ट्री गराउनु पर्छ भन्दा अब यसमा मानौ तपाईको abc.com भनेर होस्ट गरेको छ अब यो डिभाइसहरुले abc.com भनेर फेरि के गर्न पाउँदैन डीएनएस ले हामीले ब्लक गर्यो भने यो भनेर एक्सेस गर्न पाउँदैन के भनेर एक्सेस गर्नु पर्यो 192.1.100 भनेर एक्सेस गर्नु पर्यो ल त्यही भएर हामी के गर्छौं यो डीएनएस लाई पनि एलाउ गर्छौं ल यो फिचर ताकि दुटै इन्टिग्रेट गरेर उनीहरुले त्यो सर्भिस रन गर्न पाओस् सो लेट अस गो ओभर हियर लेट मी एजाइन द आईपी ल सो एनी प्रोग्राम कसैलाई केही प्रोग्राम छ भने सोध्दाखेरि हुन्छ साइड 1 इन्टरफेस कति छ तपाईको इन्टरनल इन्टरफेस हो आईपी एड्रेस कति छ हाम्रो गेटवे त लाउनु पर्यो 192.168.1.1 25 बिट को एड्रेस छ शट डाउन भयो सो एक्जिट अर्को इन्टरफेस छ तपाईको आउटसाइड इन्टरफेस आईपी एड्रेस कति छ 100.1.12.1 25 बिटै रहेछ कसैलाई त्यो भन्दा लेस बनाउनु पर्ने छ भने यु क्यान डु इट ल सबनेटिङ गरेर पनि लगाउन सकिन्छ भयो अब अहिले चाहिँ पनि एउटा डिफल्ट आउट लेख्नु पर्ने हुन्छ अहिले नै लेख्दा पनि प्रोग्राम भएन ल सो फ्रम हियर टु देयर आई जस्ट वान्ट राइट अ डिफल्ट रुट र यसमा एड्रेस कति छ तपाईको 2 रहेछ ल 100.1.12. So let me write one of the default root. In right. आफूले चाहिँ जहिले पनि के गर्ने भन्दाखेरि तपाईको त्यो चेक गर्ने ल कम्युनिकेट हुन्छ हुँदैन भयो भएन बुझ्नु भने कम्युनिकेट बा भएको छैन कि त्यो चाहिँ चेक गर्न नबिर्सिने ल जहिले पनि बा तपाईको आईपी लागेको छ कि छैन त्यो चाहिँ हेर्न नबिर्सिने ल अब अहिले तपाईको यो नेटवर्कसँग कम्युनिकेट हुँदैन किन अर्को साइडमा तपाईको आईपी लागेको छैन ल हाम्रो त्यो शेयर थाहा छ इन्टरफेस के छ डाउन छ अझै हाम्रो साइडबाट लाउनु पर्ने आईपी एड्रेस के भयो लागिसकेको छ र एउटा रुट पनि लेखेको छ हामीले त्यो रुट के हुन्छ तपाईको बाइ डिफल्ट अहिले शो गर्दैन ल किन शो गर्दैन भन्दाखेरि बिकज हाम्रो नेक्स्ट होप रिचेबल छ त अहिले छैन र भनेपछि नेक्स्ट होप रिचेबल नभएको कारणले त्यो के गर्दैन तपाईको शो गर्दैन ल बाइ डिफल्ट सो शो गर्नको लागि के गर्नुपर्ने हुन्छ तपाईको नेक्स्ट होप रिचेबल भएको हुनुपर्ने हुन्छ ल यहाँनिर गएँ म यहाँनिर एड्रेस एजाइन गर्छु ल नो enable hostname ISP ठीक छ इन्टरफेस gig 0/0/0 यो इन्टरफेसमा कति आईपी लगाउने प्लानिङ छ हाम्रो अब दुईटाको लागि तपाईको के गर्नुपर्ने छ हामीलाई अलरेडी थाहा छ स्ट्याटिक राउटिङ लेख्नुपर्ने छ भनेर त म लेखि नै हाल्छु भरे लेख्दा पनि हुन्छ मैले भने नि हैन किनभने हामीले गरिसकेको छ अहिलेसम्म हामीलाई तपाईको स्ट्याटिक राउटिङको कन्सेप्ट भइसकेको छ सो मैले यसको लागि एउटा स्ट्याटिक राउटिङ लेख्नुपर्छ त्यो म लेख्छु र यसको लागि पनि लेख्छु इभन आईपी एड्रेस एजाइन नभए पनि यहाँनिर म एउटा स्ट्याटिक राउटिङ लेखेर छोडिरहन्छु ल ताकि आई डोन्ट ह्याभ टु कन्फिगर अगेन एन्ड अगेन ओके सो लेट अस राइट दैट सो हियर भनेपछि कति गर्नु पर्यो आईपी राउट अब चाहिँ डिफल्ट हैन अब चाहिँ के हो तपाईको स्ट्याटिक हो ल अहिले स्ट्याटिक किन म्याम नेटिङ तपाईहरुले गर्ने ल बुझ्नु भयो नि प्रोब्लम आयो भने म चेक गर्दिन्छु मैले भने नि हैन नेट गर्नु छ भने चाहिँ यु क्यान राइट द नेट किनभने हामी भनेको त इन्टरनल नेटवर्कमा जाँदैछ नि त इन्टरनल नेटवर्क बेसिस गर्दैछौँ नि त हामी बुझ्नुभयो भनेपछि के गर्ने यहाँ चाहिँ तपाईहरुले स्ट्याटिक नेट गर्ने सो दैट तपाईको नेटको पनि प्र्याक्टिस हुन्छ र नेट गरिसके पछाडी के गर्ने अनि जुन नेटको ट्रान्सलेसन हुन्छ त्यो बेसिस तपाईको फिल्टरिङ गर्ने र भने मैले अघि लेखेको छु स्टेटमेन्ट सो यु क्यान डु लाइक दिस ल यो बेसिसमा तपाईले गर्नुपर्ने हुन्छ कतिलाई पर्मिट गर्ने भनेर सो एक्सटेन्डेड एसीएल सँग नेटलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ ल तपाईहरुले बुझ्नुभयो नेट भएपछि फेरि इन्टरनल नेटवर्कमा जान मिल्यो भने फेरि हैन इन्टरनल नेटवर्कमा हैन तपाईले के गर्नुहुन्छ जस्तै मानौ एसएसली तपाईको 110 ओके
पर्मिट केमा भन्ने कुरा आउँछ सो तपाईको एक्सटेन्डेड सरी स्ट्याटिक एसिएल मा पनि के हुन्छ तपाईको यहाँनिर अप्सन्स हुन्छ ल आई जस्ट वान्ट टु सो यु आइपीनेट इनसाइड यसले कति सपोर्ट गर्छ ओके सोर्स स्ट्याटिक केमा तपाईको बुझ्नुभयो नि एउटा नेटवर्क टिसीपी युडीपी के हो टिसीपी के को कतिको गर्नुपर्यो टिसीपी कतिको 192.168.1.100 को बुझ्नुभयो नि केमा कति पोर्ट नम्बरमा 80 हो कि कति पोर्ट नम्बर हो ओके भाइ त्यो इन्टरनल पोर्ट नम्बर लोकल पोर्ट नम्बर कतिमा होस् 80 मा त्यसपछि तपाईको के हुन्छ त्यो कतिमा जाओस् 12.2 मा ग्लोबल कतिमा होस् तपाईको ओके अनि यो ग्लोबल पोर्ट नम्बर कतिमा उले एसेस गरोस् 80 मा गर्नु पर्छ भने त्यो ग्लोबल पनि गर्न सकिन्छ र यही पोर्ट नम्बरमा बाहिरबाट एसेस गरोस् भन्न पनि सकिन्छ हैन 80 मै गरोस् भन्न पनि मिल्दैन त्यसपछि के गर्ने एन्ड यु क्यान प्रेस द इन्टर भनेपछि यु हैव टु इन्टिग्रेट लाइक दिस ल भनेपछि यो चाहिँ के हो तपाईको नेट विथ द स्पेसिफिक भेरी स्पेसिफिक ल यो तपाईको एनए लेभलमा त छैन तर यु क्यान डु लाइक दिस ल बुझ्नुभयो नि भनेपछि स्पेसिफिक गर्न सकिन्छ ल यो टिसीपी बाट यो डिभाइसले 80 पोर्ट नम्बरमा रन गर्दा यति होस् यो चाहिँ तपाईको डिफरेन्ट गर्न सकिन्छ ल यो पोर्ट नम्बरहरु सो यसरी हामीले के गर्न सकिन्छ स्पेसिफिक मेन्सन गर्न सकिन्छ यु क्यान ट्राई इट आउट त्यसमा तपाईले ट्राई गरिसकेपछि यसमा तपाईको प्रब्लम भयो भने चाहिँ म हेर्दिन्छु अदरवाइज इट इज नट इन्क्लुडेड इन दिस सीसीएनए लेभल ल बुझ्नुभयो नि भनेपछि के हुन्छ यो तपाईले गर्न सक्नुहुन्छ ल लाइक दिस वन सेम प्रोसेस हो त्यही नेटिङ गर्ने हो ल सो अहिले चाहिँ हामी केमा जाँदै छौं इन्टरनल नेटवर्कमा जाँदै छौं र हामी नेक्स्ट भनेको जीआरई पनि गर्छौं आफ्टर दिस सो जीआरई गरिसकेपछि हामीले के गर्न सकिन्छ कम्प्लिटली वी क्यान मुभ टु द इन्टरनल नेटवर्क त्यसमा कुनै पनि एरर हुँदैन ल त्यो पनि गर्छौं हामी इन्टिग्रेट गर्दै जान्छौं सो फर्स्ट अफ अल भनेपछि हामी केमा थियौं भन्दाखेरि आइ एम राइटिङ दिस वान अफ द स्ट्याटिक रुट टुवर्ड्स द इनसाइड ल इनसाइडको लागि के गर्दै छु म एउटा स्ट्याटिक रुट लेख्दै छु ल सो तपाईहरुले प्र्याक्टिस गर्ने ल प्र्याक्टिस गर्नु भयो भने चाहिँ म हेर्दिन्छु आइपी राउट 192.168 तपाईको कति 10.0 को लागि र तपाईको अर्को कति छ 100.123.2 अर्को इन्टरफेसमा 23.2 हुन्छ सो फर दैट केस आई एम जस्ट क्रिएटिङ वान अफ द स्ट्याटिक रुट इनसाइड नेटवर्क मैले कन्सेप्ट क्लियर गराएको छ सिर्फ तपाईहरुले प्र्याक्टिस गर्नु भने म हेर्दिन्छु अब गर्नु भएन भने चाहिँ त्यो तपाईहरुको के भन्छ प्रब्लम हुन्छ ल सो हियर भनेपछि गिग 0/0/1 भनेको तपाईको 100.123.1 भयो भनेपछि त्यो सबै छ तर स्टिल हामीले एउटै मात्र रुट देख्न पाइन्छ अहिले हैन यो पनि चेक गर्दै गर्ने तपाईहरुलाई पछि तपाईको ट्रबल सुट गर्न हेल्प हुन्छ रुट एउटै मात्र देखिरहेको छ कनेक्टिभिटी भएन भने र स्ट्याटिक राउटिङ गरेको छ भने रुट चाहिँ लेखेको छ बुझ्नुभयो यहाँ हेर्दाखेरि रुट चाहिँ लेखेको हुन्छ ल सरी डु सो रनिङ गर्ने यहाँ हेर्न सकिन्छ रुट इज देयर हैन रुट छ नि त कम्प्लिट 10 को लागि रुट छ तर राउटिङ टेबलमा त्यसको इन्ट्री छैन भने के हुन सक्छ तपाईको एरर के हुन्छ नेक्स्ट होप रिचेबल नहुन सक्छ ल तपाईको सो यु हैव टु चेक अन द नेक्स्ट होप आइदर दैट इज रिचेबल अर नट भनेपछि कसरी चेक गर्नु पर्यो नेक्स्ट होप भनेर यहाँ के मेन्सन गरिरहेको छ 100.123.2 भनेर मेन्सन गरिरहेको छ यो 10 को रुट त फेरि यहाँ राउटिङ टेबलमा छैन रुट त लेखेको छ तर छैन के स्टेटमेन्ट छ तर राउटिङ टेबलमा इन्ट्री छैन किनभने राउटिङ टेबलमा भनेको तपाईको जस्ट बेस रुट मात्रै के हुन्छ सो गरिन्छ नट मोर देन दैट सो मैले के गरे तपाईको डु पिङ गर्छु कतिलाई 100.123.2 के हुन्छ रिचेबिलिटी हुँदैन ल किन हुँदैन आईपी एड्रेस लागेको छैन हामीलाई थाहा छ तर ट्रबल सुट गर्दाखेरि तपाईको के हुँदैन रिचेबिलिटी छैन भने नाउ यु हैव टु स्टार्ट ट्रबल सुटिङ ल फर्स्ट कहाँबाट स्टार्ट हुन्छ आफ्नै साइडबाट स्टार्ट हुन्छ ल भनेपछि तपाईको यो इन्टरफेसमा के छ आईपी त लागेको छ त्यही नेटवर्क छ कि छैन सबसे सुरुमा हेरिन्छ यो जुन हामीले नेक्स्ट होप भनेर भनिरहेछ त्यही आईपी बेसिस चाहिँ हाम्रोमा लागेको छ छैन त्यो हेर्ने ल लागेको छ स्टेटस पनि अफ छ दैट मिन्स प्रोटोकल इज डाउन के प्रोटोकल के छ तपाईको डाउन छ ल भनेपछि तपाईको प्रोटोकल डाउन छ भने अर्कोमा के इफेक्ट छ ल दैट मिन्स देयर इज अ सर्टेन एरर अन द अनदर नोड बुझ्नुभयो नि सो के गर्न सकिन्छ डु सो सीडीपी नेबर गरेर हेर्न सकिन्छ साइट 1 भनेर देखायो ल बुझ्नुभयो नि के भनेर देखाइराछ साइट 1 भनेर देखाइराछ सो यो पनि हेर्छौं गिग 0/0/0 मा हेरौँ ल सरी छैन के आइछ नेबर wait a second so cdp neighbor
इन्टरफेस छ यसमा डिटेलर र नेक्स्ट यसमा अप्सन तपाईको रियलमा चाहिँ आउँछ र तपाईको इन्टरफेस वाइज हेर्न सकिन्छ। सो यहाँ इन्टरफेस देखाइरहेको छ एउटा 100.1.12.1 तिर मात्रै देखाइरहेको छ ल। भनेको त हामीले हेर्नुपर्ने भनेको 100.1.13.1 मा हो, तर 12.1 तिर मात्रै देखाइरहेको छ। द्याट मिन्स देयर इज अ कनेक्सन विथ द gig 0/0/0 बट नट विथ द gig 0/0/1। सो अब के गर्नु पर्यो, नाउ देयर इज नो एनी अप्सन्स, मुभ टु द नेक्स्ट राउटर एन्ड चेक इट आउट ल। भनेपछि यसमा गयौँ, यही हो ल तपाईँको ट्रबल सुटहरू भनेको। सो यसमा गएँ म, कन्फिगर टर्मिनल, होस्ट नेम कति गरेँ मैले, साइट 2 गरेँ। अहिले त मलाई थाहा छ कन्फिगरेसन गरेको छैन भनेर, बट तपाईँहरूले हेर्दाखेरि चाहिँ के गर्नु पर्यो, आइपी लागेको छ छैन भनेर हेर्नु पर्यो ल। सो देयर इज नो एनी आइपी एड्रेस। आइपी एड्रेस लागेको छ भने इन्टरफेस डाउन छ छैन भनेर चेक गर्नु पर्यो। सबै कुरा ठिक छ तर पनि तपाईँको कनेक्टिभिटी छैन भने देयर मे बी सर्टेन एरर विथ द फिजिकल लिङ्क्स ल। बुझ्नु भने फिजिकल लिङ्कमा के हुनसक्छ, तपाईँको सर्टेन एरर हुनसक्छ। सबनेट मार्क्स पनि तपाईँको पोसिबल चाहिँ के गर्न सकिन्छ, अब कहिलेकाहीँ एसिएल लगाएर पनि ब्लक गरेको हुनसक्छ। अब एसिएल पनि पढेको छ हामीले। सबसे सुरुमा अब इन्टरफेसदेखि नै हेरिन्छ, इन्टरफेस हेऱ्यो, आइपी छ छैन, सिडिपी देखाउँछ देखाउँदैन, बुझ्नुभयो नि, यो पनि पढेको हामीले होइन। नेबर डाई देखाउँछ देखाउँदैन त्यो हेर्नु पर्यो। आइपी लागेको छ तर सबनेट कुन छ होइन, पिङ गरेर चेक गर्ने। अलिकति तपाईँको डिस्टेन्स डाइरेक्टली कनेक्टेड होइन, अर्को होपमा हो भने ट्रान्सफर गरेर हेर्ने, ट्रान्स रुट गर्नु पर्यो होइन, कहाँसम्म रिजेबिलिटी छ त्यो फाइन्ड आउट गर्ने। एसिएल लागेको छ भने त्यो एसिएल कहाँनिर एप्लाई भएको छ, त्यसको स्टेटमेन्टले के असर गर्दैछ त्यो चेक गर्नु पर्यो। सो अनि यो सबै कुराहरू चेक गर्दा पनि कुनै पनि एरर छैन भने चाहिँ नाउ देयर मे बी द एरर विथ द फिजिकल लिङ्क्स ल। सो त्यो चेक गर्नुपर्ने हुन्छ। सो दिज अल द थिङ्स, त्यसरी हामीले के गर्नुपर्ने हुन्छ, ट्रबल सुट गर्नुपर्ने हुन्छ ल। सो लेट मी एजेन्ड द आइपी फर्स्ट। टर्मिनल 0/0/0 आउटसाइड इन्टरफेस, ओके। सो यहाँदेखि हामीले के गर्नु पर्यो, एउटा राउट लेख्नु पर्ने हुन्छ ल। 100.1. कतिमा, ओहो सरी कति 1 मा ल, देयर इज 1। जहिले पनि हाम्रो कनेक्टेड लिङ्कमा यदि हामीले प्रोपर एड्रेस एजाइन गरेको छ भने त्यो रिचेबल हुन्छ, चेक गर्ने। र जुन रुटको तपाईँको नेक्स्ट अफ रिचेबल छ त्यो रुट राउटिङ टेबलमा आउँछ ल। सो एभ्रिथिङ इज फाइन ओभर हियर। भनेपछि त्यो रुटको इन्फर्मेसनहरू आइरहेको छ, सबै कुरा फाइन छ। अनि प्लस इन्टरनल नेटवर्कमा आइपी लाउनु पर्ने छ ल, झन् त्यो बिर्सिनु भएन। भनेपछि कति छ तपाईँको इन्टरनल नेटवर्कमा, टर्मिनल सबै कुरा ठिकै छ। यहाँनिर एउटा एचटिपी सर्भर अब क्रिएट गरौँ, त्यसमा आइपी पनि स्टेटिकली नै लगाऊँ, ठिक छ। कति छ, 192.168.1.100। गेटवे भनेको 1.1 हुन्छ ल। फर द एचटिटिपी सर्भर आइम गोइङ टु क्रिएट लाइक कति गर्नु पर्यो, जस्तै वेलकम टु 192.168.1.100 लेखेर, so that it will be easy for us. So हाम्रो एक्सेस गर्न पाइरहेछ। and there is a FTP server again, okay, once more there is a FTP server। so यहाँनिर FTP सर्भर छ, FTP सर्भर बाई डिफल्ट इनेबल नै हुन्छ, त्यो नगर्दा पनि हुन्छ। ओके, यो वेयर इज द्याट, त्यो बाई डिफल्ट सर्भिस अन छ। पासवर्ड र युजर नेम एसेस गर्नु पर्यो भने सिस्को छ, यो फाइलहरू यहाँ राखिदिएको छ, त्यही फाइल एसेस गर्ने भन्ने कुरा छ। अब आइपी चाहिँ एचटिटिपी लगाउँ ल फर द्याट केस। यहाँ गएँ म, र अर्को डिएनएस छ, डिएनएसमा पनि पहिला स्टेटिक आइपी लगाऊँ। डिएनएसको युजेस के हो त, बुझ्नु नि, हामी के चाहँदैछौँ भन्दाखेरि मानौ यो जुन एचटिटिपिएस होस्ट हुन्छ त्यो भनेको जब abc.com भनेर भन्छ कसैले भने त्यो भनेको चाहिँ के हो, तपाईँको यो डोमेन
यसमा रिलेटेड होस् ल बुझ्नु भयो नि भनेको 192.168.1.100 भनेको चाहिँ abc.com मा के होस् तपाईको रिलेटेड होस् ल त्यो कुरा शेयर हुनुपर्ने हुन्छ भनेपछि यो डोमेनमा यो होस् छ भनौं न यो आईपी मा यो डोमेन होस् छ भनेर भयो भनेपछि त्यो कन्टेक्स्टमा हेर्ने भने तपाईको डीएनएस जुन छ तपाईको यसले के गर्नुपर्ने हुन्छ यसले ट्रान्सलेसन गर्नुपर्ने हुन्छ नि त यो नेम र आईपी लाई के गर्नुपर्ने बाइन्ड गर्नु पर्यो भनेपछि के गरिन्छ यहाँ एन्ट्री राख्नुपर्ने हुन्छ ल कहाँनिर इन्ट्री राख्नुपर्ने हुन्छ सर्भिसमा जाने डीएनएस सर्भर त हामी क्रिएट गरिदैन त्यो भनेको विन्डोज या तपाईको लिनक्स एडमिनिस्ट्रेसन तिर आउँछ ओके भनेपछि हामीले चाहिँ यहाँ भइसकेकोलाई युज गर्छौं ल डीएनएस भनेपछि तपाईको विन्डोज एन्ड लिनक्स एडमिनिस्ट्रेसनमा चाहिँ के हुन्छ तपाईको कम्प्लिट हामीले यो कसरी क्रिएट गर्ने कसरी यो फिचर इन्स्टल गर्ने भन्ने कुरा आउँछ तर यहाँ चाहिँ तपाईको अलरेडी इन्स्टल छ यो सीसीएनए लेभलमा चाहिँ त्यो इन्क्लुड हुँदैन ल त्यो सीसीएनए भनेको कम्प्लिट यता नेटवर्किङ तिर आउँछ ल भनेपछि नेम के हो नेम जब abc.com हुन्छ www दिन मन छ भने त्यो पनि दिदा भयो abc.com you can give the any name okay आईपी चाहिँ कुन हुन्छ यो कसैले रिक्वेस्ट गर्छ भने त्यो केमा होस्ट होस् 192.168.100 मा होस् ल आफ्नै आईपी दिनुपर्छ भन्ने छैन अब कहिलेकाहीँ तपाईको मोस्ट अफ द टाइम भनेको एउटा कुनै पनि इन्डस्ट्री लेभलमा जस्तै इन्टरनली तपाईको क्रिएट गर्दा एचटीटीपी र डीएनएस एउटै डिभाइसमा हुन सक्छ त्यो कारणले एउटै आईपी रिलेटेड हुन सक्छ तर मोस्ट अफ द टाइम भनेको अब सेपरेट पनि हुन सक्छ तर जस्ट जहाँ डीएनएस छ त्यसको फंक्सन भनेको नेम टु आईपी रिजर्भमेन्ट गराउनु हो ओके एचटीटीपी को फंक्सन भनेको वेब सर्भर होस्ट गर्नु हो एफटीपी को भनेको तपाईको फाइलहरु शेयर गर्नु हो भनेपछि उनीहरुको फंक्सन डिफरेन्ट हुन्छ ल सबै एउटैमा क्रिएट गर्नुपर्छ भन्ने छैन ओके भनेपछि अब डीएनएस सर्भर भए पनि केही कुरा स्टोर त्यहाँनेरि पनि होला हैन फाइल सर्भरको केही पर्सन काम त्यहाँ पनि गर्ला अरु पनि तपाईको भेरियस एउटा सर्भर लिइसकेपछि एउटै डेडिकेटेड मात्र फंक्सन नहुन सक्छ कि त्यही भएर हामी के गर्दै छौं हामी चाहिँ अब अरु डिभाइसले इन्टरनल नेटवर्कमा उनीहरुले एक्सेस गर्न पाए त्यो प्रब्लम भएन तर जब हामी बाहिर जान्छ त्यतिखेर चाहिँ के होस् तपाईको डेडिकेटेड सर्भिस मात्र के होस् तपाईको उले एक्सेस गर्न पाओस् ल इन्टरनली पनि हामीले ब्रेकडाउन गर्नुपर्ने छ भने के को कन्सेप्ट आउँछ फेरि पढेको छ नि हैन हामीले भिलेनको कन्सेप्ट आउँछ ल अब भिलेनको बीचमा पनि तपाईको के हुन्छ यदि ब्रेकडाउन गर्नुपर्ने छ नि त्यसमा फेरि के आउँछ प्राइभेट भिलेनहरुको कन्सेप्ट आउँछ त्यो भनेको चाहिँ केमा तपाईको अझै पनि त्यसमा पनि मोर हामीले सब डोमेनहरु क्रिएट गर्न मिल्छ ल सो यहाँ नेरि गएँ म भनेपछि योस एडिट एड भयो अनि यो फिचर बाइ डिफल्ट तपाईको अफ छ यसलाई अन गर्नुपर्ने हुन्छ ल भयो नि हैन अन गरेन मैले अब यहाँ नै जान्छु म कुनै पनि एउटा ल्यापटपमा गएँ म चेक गर्छु यसमा आईपी लगाउनु पर्यो एउटा कुनै आईपी लगाउँछु इन्टरनल नेटवर्कको बेसिसमा 11 लगाएन 192.168.1.1 छ ठीक छ नि हैन सबै कुरा ठीक छ सर्भरमा गएर म कम्युनिकेट पिङ गर्न चाहन्छु कसलाई एचटीटीपी सर्भरलाई ल 192.168.1.100 यस दे क्यान एबल टु मेक रिचेबिलिटी यसमा गए म वेब ब्राउजरमा गए www. के गर्छु abc.com ल के हुन्छ होस्ट नेम अनरिजल्भ भन्यो ल किन होस्ट नेम अनरिजल्भ भन्यो भन्दाखेरि बिकज गेटवेले त त्यो डीएनएस को काम गर्दैन नेम रिजल्भमेन्ट को काम गर्दैन आईपी ले पनि गर्दैन कसले गर्छ त डीएनएस सर्भरले गर्छ ल सो डीएनएस सर्भर अहिलेसम्म हामीले दिएको छैन ल हामीले डीएनएस सर्भर मैले के दिए फेरि 192.168.1.100 दिए ल बुझ्नु भयो सो हियर आई गो फेरि मैले के गर्छु www.abc.com गरेर म रिक्वेस्ट कहाँ जान्छ यसलाई जान्छ उले रिजल्भमेन्ट गर्न सक्दैन ल यसमा जान्छ ल किन यो डिभाइसको आईपी दिएको छ नि त डीएनएस मा तर डीएनएस को हाम्रो 150 हुनु पर्थ्यो ल त्यही भएर के गर्ने डीएनएस जो त्यसको आईपी यहाँ दिनुपर्ने हुन्छ ल न कि त्यो तपाईको वेबसाइट सर्भर हो त्यही भएर यो दिएको भन्ने कुरा हैन ल भनेपछि डीएनएस को फंक्सन बेग्लै हुन्छ त्यसको आईपी रिक्वेस्ट कहाँ जाओस् त्यस्तो सर्भिसको लागि भन्दा 150 मा जाओस् ल यसमा पनि हामीले के गर्न सकिन्छ अरु डिभाइसमा पनि 192.168.150 गर्न सक्यो ठीक छ अरु डिभाइसमा पनि के गर्न सक्यो त्यही आईपी लगाउन सक्यो एज अ डीएनएस सर्भर 192.168.150 भनेपछि आफै डीएससीपी सर्भर डीएनएस सर्भर भएपछि आफैले उले आईपी लगाउँछ ल now you can access it ओले के भनेर एक्सेस गर्न पाओ भयो आयो ल अब पहिला तपाईको के भनेर सर्च गरिन्थ्यो
अब आइपीबाट सर्च गऱ्यो भने त छँदैछ होला त्यो http://192.168.1.100 सो यो त छँदैछ होला, यसमा त प्रब्लम भएन। तर हामीलाई चाहिँ के पनि गर्नुपर्ने तपाईको यसरी भन्दा पनि यो तरिकाले चाहिँ होस्टिङ हुनुपर्ने होला भयो। सो रन भइरहेछ ल। सो दिस इज अल अबाउट द तपाईको डीएनएस सर्भरको फंक्सन भयो। अब हाम्रो अनुसारको स्टेटमेन्ट लेख्छौँ ल। यहाँको डिभाइस जति पनि छ, यहाँको जति पनि डिभाइस छ जस्तै 192.168.10.100 छ, गेटवेको हुन्छ 192.168.1. कति हुन्छ तपाईको, सरी 10. कति हुन्छ तपाईको 1 हुन्छ। डीएनएस को दिने, डीएनएस भनेको 192.168.150 हुन्छ ल। एउटै नेटवर्कको हुनुपर्छ भन्ने छैन, ओके। र यो डीएनएस लाई बाहिरबाट एक्सेस गर्नको लागि के गर्नुपर्ने हुन्छ, रिमेम्बर दैट के गर्नुपर्ने हुन्छ, त्यसलाई न्याट गरेर बाहिर ल्याउनु पर्ने हुन्छ ल। सो बाहिर जुन तपाईको पब्लिक आईपी मा एक्सेस गर्न सकिन्छ त्यही आईपी हामीले के गरिन्छ एज ए डीएनएस सर्भरमा मेन्सन गरिन्छ। रिमेम्बर दैट ल, त्यो बुझ्ने है। भनेपछि न्याट गरेर जुन बाहिर पब्लिक ल्याएको हुन्छ त्यही पब्लिक आईपी हामीले यहाँनिर एजाइन गर्ने हो, ताकि रिक्वेस्ट त्यसमा जान्छ र त्यसले इन्टरनल नेटवर्कमा लान्छ ल रिक्वेस्ट। सो द्याट वाज द कन्डिसन। अब भनेपछि के भयो तपाईको 192.168.150 मैले दिनु पर्यो। भनेपछि मेरो रिक्वेस्ट कुनै पनि डीएनएस नेम रिजर्भ गर्नु पर्यो भने रिक्वेस्ट यहाँ जान्छ अनि मेरोमा आउने हो। किनभने हामी हरेक तपाईको के भन्छ होम युजरको लागि यहाँ डेडिकेटेड डीएनएस सर्भर राख्ने कुरा हुँदैन ल, एक एकवटा राख्ने कुरा हुँदैन। त्यही भएर सबै के हुन्छ तपाईको स्पेसिफिक एउटा प्लेसमा एउटा सर्भरलाई बनाएको हुन्छ जस हामीले त्यसको आईपी चाहिँ एजाइन गर्नु पर्यो ल हाम्रो डिभाइसमा। सो धेरै पनि गर्न मैले टेस्टिङको लागि वान मोर डिभाइसेस 192.168.10.11 192.168.10.1 192.168.1.50 भयो। सो यो डिभाइसमा गएर मैले एक्सेस गर्न पाउँछु। अब हेर्दाखेरि हुन्छ पर्छ पहिला कम्युनिकेट गर्दा पनि हुन्थ्यो, कम्युनिकेसन हुन्छ हुँदैन भनेर। लेट मी ट्राई इट। पहिला म पिङ गरेर हेर्छु 192.168.1.100 ओके। भनेपछि कम्युनिकेसन भइरहेछ। अब म के गर्छु एचटीटीपीएस हेर्छु एकचोटि। भनेपछि www. भनेपछि रिजर्भ नै भइरहेछ देखि एनेबल टु एक्सेस ल। अब abc.com बाट एक्सेस गर्नुपर्ने छ भले डीएनएस नै स्टप गर्यो भने त हुँदैन नि त। त्यही भएर डीएनएस र एचटीटीपी चाहिँ एलाउ हुनु पर्यो हाम्रो लागि। सो के गर्नुपर्ने छ, अहिले सबै एक्सेस गर्न पाउँछ। जस्तै यसले पनि तपाईको यो पार्टिकुलर डिभाइसले पनि एफटीपी लाई चाह्यो भने उले एक्सेस गर्न पाउँछ र यहाँ हेर्दा हुन्छ। बुझ्नुभयो नि। 1.200 लाई उले चाह्यो भने एक्सेस गर्न पाउँछ ल। वेट अ सेकेन्ड, किन सबै नेटवर्क बिच हामीले कम्युनिकेसन गरेको हो नि त भयो, कम्युनिकेसन गरिरहेछ। नाउ इट क्यान एक्सेस एफटीपी, एफटीपी लाई उले एक्सेस गर्न सक्छ। बाइ डिफल्ट युजर नेम के थियो सिस्को, पासवर्ड के थियो सिस्को। देख्नु सबै फाइलहरु उले चाह्यो भने एक्सेस गर्न पाउँछ ल एभ्रीथिङ। त्यही भएर हामी यो चाहिँ नचाहने, हामी भनेको सिर्फ कलले मात्रै एक्सेस गर्न पाओस्, तपाईको कलले मात्रै एक्सेस गर्न पाओस्, सिर्फ यो डिभाइसले मात्रै 10.100 ले मात्रै ल। अघि कतिले गरिरहेको थियो 10.11 समथिङले एक्सेस गरिरहेको थियो ल। सो लेट अस गो एन्ड राइट दैट। भनेपछि हाम्रो कन्टेन्ट चाहिँ के हो तपाईको यति लेख्नु पर्ने छ ल। सरी वेयर इज दैट, यहाँ छ ल। यो चाहिँ हाम्रो रिक्वायरमेन्ट ल। भनेपछि 192.168.10.24 बिटले यो कन्टेन्टलाई एक्सेस गर्न पाउनु पर्यो। Let us go and right over here. के छ तपाईको 192.168.10.0/24 बिटले 192.168.1.100 को http फर्मेट होस् ल। डिनाइ अरु बाँकी बुझिहाल्छ हामी, यति चाहिँ के होस् तपाईको फर्मेट होस् ल। त्यसपछि के होस् अर्कोले तपाईको डीएनएस पिङ गर्न चाहिँ नपाओस्, कसैलाई पनि नदिने। कसले 1.100 हैन 150 को डीएनएस एन्ट्री पाओस् सबैले। यो भयो। त्यसपछि अर्को के हो, अर्को चाहिँ अब मोर स्पेसिफिक छ। सिर्फ के मात्रै गर्न पाओस् फर्मेट, एफटीपी मात्रै गर्न पाओस्, एफटीपी र आईसीएमपी दुईटा गर्न पाओस्, पिङ पनि गर्न पाओस् कहिलेकाहीँ। कसले 1.100 लाई यो होल नेटवर्कले हैन सिर्फ 10.100 ले।
सो दिस इज आवर टार्गेट. सो लेट अस डु द्याट. र बाँकी रहेको अरू चाहिँ के हो तपाईँको डिनाइ अल हो. ल हिजो हामीले डिनाइ स्टेटमेन्ट लेखेर पर्मिट सेकेन्डमा लेखेको छ. सो हामीले दुईटै टपिक सकिन्छ. ल बुझ्नु पर्ने भनेपछि मैले दुई तरिकाबाट गराइदिएको छु. प्र्याक्टिस गर्ने काम चाहिँ तपाईँहरूको. ल त्योबाट गर्ने नगर्ने होइन, एलाउ गर्ने नगर्ने, सुरुमा पर्मिट लेखेर गर्ने नगर्ने. ट्राई टु डिजाइन योर ओन तपाईँको टोपोलोजी. सुरुमा आफ्नो टोपोलोजी डिजाइन गर्ने, आफै कस्तो गर्न खोजेको टार्गेट बनाउने, त्यस पछाडि तपाईँहरूले गर्दाखेरि हुन्छ. ल नत्र चाहिँ तपाईँको जस्ट हामीले गरे क्लासमा गरे जति नै मात्रै गर्दाखेरि चाहिँ हुँदैन. ल प्र्याक्टिस गर्नुपर्ने हुन्छ तपाईँले. त्यतिखेर चाहिँ प्रब्लम अकर आउँछ, प्रब्लमहरू हुन्छ, अनि हामीले सल्भ गर्न मिल्छ. ल अनि क्वेसनिङहरू गर्न मिल्छ, डिस्कसन गर्न मिल्छ. नत्र चाहिँ तपाईँको क्लासमा जति हुन्छ त्यति मात्रै हुन्छ. ल सो लेट अस गो ओभर हियर. भनेपछि हाम्रो टार्गेट के छ भन्दा 10 को नेटवर्क आउँदा भने चाहिँ यहाँ बसेर गर्छु. ल म किन मेरो नेटवर्कको इनसाइडमा गएर फेरि आउन दिँदैन के म. बुझ्नु मैले. भनेपछि यहीँनिर म म्याच गर्छु. किन म्याच हुँदाखेरि सबसे सुरुमा के हुन्छ, सोर्स भएर आएको हुन्छ, डेस्टिनेसन म्याच हुँदैन कि. बुझ्नु भने त्यही भएर के हुन्छ, प्याकेट हामीले यहीँ बसेर गर्ने स्पेसिफिक. सो हियर आई वान्ट गो ओभर हियर. भनेपछि स्टेटमेन्ट लेखौँ ल सबसे सुरुमा. अनि स्ट्यान्डर्ड एसिएल पनि गर्ने, आज एक्सटेन्डेड एसिएल पनि सकिन्छ, त्यो पनि गर्ने. अनि भोलि हामी के गर्छौँ, नेम बेस्ड गर्छौँ. सो हाम्रो एसिएल कम्प्लिट हुन्छ. ल त्यस पछाडि अनि नेटिङमा एन्ट्री गेट गर्दै गर्ने तपाईँहरूले. सो इनेबल कन्फिगर टर्मिनल. हामीले त एक्सटेन्डेड एसिएल गर्नुपर्ने छ. अनि सिक्वेन्स नम्बर पनि आफैले दिनु छैन. सिक्वेन्स नम्बर पनि के हुन्छ, उसले म्यानुअली दिन्छ, सरी अटोमेटिकली दिन्छ. सो भोलिको क्लासेसमा भनेको म सिक्वेन्स नम्बर के गर्छु, म्यानुअली एजाइन गर्न सिकाउँछु. ल आज चाहिँ हामी के गर्छौँ, अटोमेटिकली लेख्छौँ, अटोमेटिकली दिन्छ भन्छौँ. सो अटोमेटिकली उसले दिन्छ भने त हामीले स्टेटमेन्ट त तपाईँको के हुन्छ, सुरुमा पर्मिट गरेर बाँकी रहेको डिनाइ त लेख्नु भएन. सुरुमा के गर्नुपर्ने हुन्छ, सुरुमा जुन हाम्रो एक्सन्स लिनुपर्ने छ, सरी पर्मिट अल गर्नु भएन या डिनाइ अल गर्नु भएन. भनेपछि सुरुमा जुन एक्सन्सहरूलाई उसले वर्क गर्नुपर्ने छ त्यो एक्सन्सहरू लेखिन्छ. त्यस पछाडि बाँकी रहेको तपाईँको ग्लोबली जुन एक्सन टेक गरिन्छ त्यो लास्टमा लेखिन्छ. ल हियर एसएस लिस्ट एक्सटेन्डेड हो कि तपाईँको स्ट्यान्डर्ड हो. हामी अभियसली केमा जाँदैछौँ अहिले, एक्सटेन्डेडमा जाँदैछौँ. सो त्यसको लागि मैले कति गरेँ, 110 गरेँ. ल ओके. सो वाट यु वान्ट टु डु, डिनाइ गर्ने, पर्मिट गर्ने, मार्क गर्ने. हामी त रिमार्क गर्ने. हामी त के गर्न आँटेको, सुरुमा थोरै हाम्रो स्टेटमेन्ट 2-3वटा स्टेटमेन्टहरू छ जसलाई पर्मिट गर्नुपर्ने छ, बाँकीलाई डिनाइ गर्नुपर्ने छ. सो पर्मिट कसलाई पर्मिट गर्ने, अब यहाँ आउँछ ल अप्सन. आइपी, एआइजिआरपी, अथेन्टिकेसन हेडर प्रोटोकल भन्छ, इएसपी, जिआरई, आइसिएमपी, आइपी, ओएसपी, यो धेरै प्रोटोकल्सहरू छ. ल यो मध्ये हामीलाई एसटिटिपी पनि होइन, एसटिटिपीएस चाहिँ हो. ल यो पनि नदिने, हामीले एसटिपी पनि नदिने. भने एसटिटिपी के को ओभरमा रन हुन्छ यो चाहिँ बुझ्नु पर्यो नि. कि भनेपछि नेटवर्क प्रोटोकलहरू पनि हेर्नु ल एकचोटि तपाईँहरूले. सरी आइपी प्रोटोकल्सहरू बुझ्नु मैले, जुन हामीले पढेको छ टिसिपी युडिपी, त्यो पनि हेर्नुपर्ने हुन्छ. ल सो लास्टमा तपाईँको फाउन्डेसनमा पढेको क्लासको युजेस भनेको अहिले आउँदैछ. ल टिसिपी युडिपी, पोर्ट नम्बर्सहरू कुन कसको ओभरमा रन हुन्छ त्यो पनि हामीले अलि जान्नुपर्ने हुन्छ. ल बुझ्नु भयो नि. सो हियर आइपीको ओभरमा तपाईँको के रन भइरहेछ, टिसिपी रन भइरहेछ, र टिसिपीको ओभरमा एसटिटिपिएस रन हुन्छ. पोर्ट नम्बर कति तपाईँको 443. कतिपय सर्भिसको नेम लेख्न पाइन्छ, कतिपय सर्भिसको तपाईँको नेम लेख्नु पर्ने हुँदैन, के भन्छ लिँदैन, पोर्ट नम्बरै लेख्नु पर्ने हुन्छ. ल सो त्यो कन्डिसनमा रिमेम्बर द्याट यु सुड नो द पोर्ट नम्बर्स अल्सो. भनेपछि 443 मा रन हुन्छ. डिएनएस कतिमा रन हुन्छ, आइपीको ओभरमा डिएनएस रन हुन्छ. पोर्ट नम्बर कतिमा तपाईँको, सरी युडिपी टिसिपीको ओभरमा, टिसिपी र युडिपीको ओभरमा डिएनएस रन हुन्छ. ल बुझ्नु मैले, टिसिपी या युडिपीको ओभरमा डिएनएस हुन्छ. पोर्ट नम्बर कतिमा तपाईँको 53. नर्मली तपाईँको युडिपीको ओभरमा रन हुन्छ. ल र तपाईँको एफटिपी भनेको जुन छ तपाईँको, यो एफटिपी भनेको के को ओभरमा रन हुन्छ, आइपीको ओभरमा टिसिपी रन हुन्छ. टिसिपीको ओभरमा के हुन्छ तपाईँको एफटिपी रन हुन्छ. पोर्ट नम्बर कतिमा तपाईँको 20 र 21. र फाइनली आइसिएमपी छ, आइसिएमपी के को ओभरमा रन हुन्छ, आइपीकै ओभरमा आइसिएमपी रन हुन्छ. आइसिएमपीको लागि कुनै पनि पिङ र ट्रान्सफरको लागि पोर्ट नम्बर हुँदैन. ठिक छ. सो बाइ डिफल्ट कतिमा आइपीको ओभरमा आइसिएमपी रन हुन्छ. ल सो लेट अस गो एन्ड राइट द्याट अल थिङ्स. भनेपछि मैले के गरेँ, ओ सरी कति 110 पर्मिट, कसलाई पर्मिट गर्ने त, टिसिपी पर्मिट गर्ने हो. कसको लागि, सोर्स दिनु पर्यो र एड्रेस हो, एउटा नेटवर्क हो, एउटै मात्रै आइपी हो होइन, एउटै मात्रै डिभाइस हो या सबै हो. हाम्रो त के हो, एउटा नेटवर्कलाई मात्रै गर्दैछौँ नि त, कि बाँकी रहेको सबैलाई दिने भने ठिकै छ. भनेपछि अहिले एनी गर्ने,
हैन होस्ट भनेको एउटा मात्रै डिभाइसलाई दिनु छ भने होस्ट गर्ने अनि अल डिभाइसलाई एउटा नेटवर्कलाई नै गर्नुपर्ने छ नि एबीसीडी छ त्यसमा त्यो फर्मेटमा लेख्नु पर्यो नेटवर्क लेख्नु पर्यो ल अहिले हाम्रो टार्गेट भनेको 192.168.24 बिट हो सो 24 बिटको वाइल्डकार्ड मार्क्स कति हुन्छ 0.0.0.250 हुन्छ ल द्याट मिन्स आई एम मेन्सनिङ द्याट देयर आर द 255 डिभाइसेस अथवा तपाईँको लगभग कति हुन्छ 1 देखि 254 भ्यालिड एड्रेसेस हुन्छ यो नेटवर्कमा त्यो सबैलाई के उसले एक्सेस गर्न पर्छ अथवा यो एक्सन जुन छ त्यो एक्सन्स टेक ओभर गरोस् बुझ्नुभयो नि सो आफ्टर दिस वाट आइ एम गोइङ टु डु इज द्याट हामीले के गर्न खोजेको तपाईँको अब डेस्टिनेसन लेख्नु पर्यो नि त हो सो लेट मी राइट द डेस्टिनेसन ल डेस्टिनेसन छ सो यु हेभ टु राइट द डेस्टिनेसन को हो त उताबाट आइरहेको प्याकेटको लागि डेस्टिनेसन भनेको त एउटा पार्टिकुलर डिभाइस हो भनेपछि होस्ट हो 192.168.1.100 पोर्ट नम्बर कतिमा रहनुहुन्छ इक्विभ्यालेन्ट टु कतिमा यहाँ छ अप्सन्सहरु ओके एचटीटीपी भने 80 लेख्नुपर्छ अरे हैन टेलनेट हो भने 23 लेख्ने एसएमटीपी हो भने 25 पप3 हो भने 110 एफटीपी हो भने 21 तर हामी त एचटीटीपीएस गरेको यहाँनेर के छैन त्यो नेम लेख्ने तरिकै छैन र भनेको नेम लेख्न हामीले अप्सन्सै छैन के भनेपछि के लेख्नु पर्यो पोर्ट नम्बर लेख्नु पर्ने हुन्छ सो द्याट्स व्हाई यु हैव टु लर्न द पोर्ट नम्बर आउँछ ल मैले हिजो पनि भनेको थिएँ लाइक पोर्ट नम्बर बुझ्नु है भनेर पोर्ट नम्बर चाहिँ हामीले आवश्यकता पर्छ ल आई होप तपाईहरुले हेर्नु भयो होला पोर्ट नम्बरहरु भनेपछि के हुन्छ तपाईको त्यो पोर्ट नम्बरहरु हेर्नु पर्ने हुन्छ ल 443 भयो के गर्यो त हामीले यो त बुझ्नु पर्यो नि त हैन एसएस लिस्ट एसीएल नम्बर एक्सन पर्मिट छ कसलाई टीसीपी लाई एसटीपीएस हो नि त टीसीपी लाई 192.168.10.0 भनेको सोर्स आईपी त्योसँग रिलेटेड सोर्स नेटवर्क पार्टिकुलर वाइल्डकार्ड मार्क्स एउटै मात्रै डिभाइसलाई एक्सेस गर्न चाहदैछ उले त्यही भएर होस्ट डेस्टिनेसन नेटवर्क सरी डेस्टिनेसन आईपी इक्विभ्यालेन्ट टु यो सर्भिस ल बुझ्नुभयो सो द मिनिङ अफ अल दिस थिंग्स इज सो कसैलाई केही कन्फ्युजन छ यो स्टेटमेन्टमा एनीथिङ ओके यु क्यान आस्क मी है तपाईले केही कन्फ्युजन छ भने सोध्दै गर्दा हुन्छ ल सो अर्को स्टेटमेन्ट लेख्नु पर्ने छ फेरि एसएस लिस्ट 110 मा किन तपाईको एउटै ग्रुप नम्बरमा दिएको भन्दा बिकज वी डोन्ट हैव टु राइट द मल्टिपल तपाईको ग्रुप नम्बर लेखिरहनु पर्ने आवश्यकता छैन कि किन सबै एक्सन्स एउटै इन्टरफेसमा एप्लाई गर्न गइरहेको नि त हामीले सो नो नीड टु राइट द मल्टिपल के भन्छ तपाईको इन्टरफेस लेखिरहन आवश्यकता हुँदैन सो 110 यो पनि पर्मिटै हो पर्मिट कतिलाई 192.168.10.0 सरी पर्मिट के को लागि थियो डीएनएस को लागि थियो नि ओके टीसीपी मै गर्नुहुन्छ सरी यूडीपी मा लेख्नु पर्ने हुन्छ यूडीपी मा 192.168.10.0 0.0.0.255 कसको लागि होस्ट सरी होस्ट कै लागि हो एउटा डेडिकेटेड होस्ट कै लागि हो कति हो आइपी चाहिँ 192.168.1.50 को लागि हो ल त्यो चाहिँ र इक्विभ्यालेन्ट टु कति सर्भिस हो तपाईको डोमेन भन्छ ल डीएनएस भनेको डोमेन भनेर भन्छ पोर्ट नम्बर कति 53 ल डोमेन लेख्दा पनि भयो डीएनएस लेख्दा पनि भयो ल त्यो चाहिँ के को ओभरमा रहनुहुन्छ यूडीपी को ओभरमा रहनुहुन्छ ल टीसीपी को ओभरमा पनि रहनुहुन्छ यूडीपी को ओभरमा पनि रहनुहुन्छ ल नन बेसिक भनेको चाहिँ के हो तपाईको यसको दुई तीनवटा फंक्सन छ त्यो के फंक्सन्सहरु चाहिँ टीसीपी को ओभरमा रहनुहुन्छ सो अलमोस्ट चाहिँ के हुन्छ तपाईको यूडीपी मा सो यूडीपी लेख्नु पर्ने हुन्छ भयो सो आफ्टर दिस फेरि अर्को स्टेटमेन्ट पनि छ नि त हैन अर्को एफटीपी को लागि छ ल अब चाहिँ एउटा डेडिकेटेड डिभाइसले डेडिकेटेड तपाईको सँग लेख्नु पर्ने छ सो एसएस लिस्ट 110 अगेन पर्मिट त्यो टीसीपी को हो एउटै मात्रै डिभाइस हो ल होस्ट कले 192.168.10.100 माथिको स्टेटमेन्टहरु पनि हेर्दै गर्ने ल के एक्सन लिनु पर्ने छ भनेर यसले कसलाई होस्ट 1.100 को 1.100 हैन हाम्रो त 200 को हो त वेट अ सेकेन्ड 100 हैन 200 हो नि त एफटीपी त so 1 dot not this one so 1.200 को के होस् इक्विभ्यालेन्ट के गर्नु छ हामीलाई त एफटीपी गर्नु छ हैन फाइल ट्रान्सफर प्रोटोकल सो के गर्ने एफटीपी लेख्न मन छ भने एफटीपी लेख्दा भयो नत्र पोर्ट नम्बर कति लेख्नु पर्ने हुन्छ 2020 ओके भनेपछि एफटीपी गर्न नपाओस् यसरी गर्न पाओस्
र प्लस अर्को पनि स्टेटमेन्ट लेख्नु पर्यो एसएस लिस्ट 110 किनभने दुईटा एक्सन छ नि त यसमा त आइसिएमपी पनि छ हैन आइसिएमपी पनि लेख्नु पर्यो सो 110 कमिट टिसिपी युडीपी केही पनि हैन आइपी के ओभर गराउनुहुन्छ यो के हो तपाईको आइसिएमपी त्यही भएर मैले हिजो तपाईलाई पोर्ट नम्बरहरु हेर्नु भनेको थिएँ आई होप हैन कसैलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ र पोर्ट नम्बरहरुमा पनि है भनेपछि के हुन्छ तपाईको आइसिएमपी के गर्ने यसलाई आइसिएमपी लाई कुन नेटवर्कले यो होस्टले किनभने अरूलाई नदिने अथोरिटी 192.168.10.100 ले होस्ट 192.168.1.200 लाई के गर्न पाओस् पिङ गर्न पाओस् ल इक्विभ्यालेन्ट दिनुपर्छ नो नीड टु गिभ द एनी सर्ट्स अफ इक्विभ्यालेन्ट ल बुझ्नु भने इको रिप्लाई होस्ट अनरिचेबल भन्छ यो तपाईको स्पेसिफिक गरिरहनु आवश्यकता छैन सबैको लागि हामीले दियौं ल र पछि अलि स्पेसिफिक मोर स्पेसिफिक गर्दाखेरि चाहिँ आइसिएमपी को पनि डिफरेन्ट तपाईको प्याकेजहरु हुन्छ त्यो अनुसारले हामीले पनि फिल्टर गर्न मिल्छ ल सो दिस अल द थिङ अनि बाँकी रहेको सबै स्टेटमेन्ट लेख्यो हैन आइपी चाहिए जति स्टेटमेन्टहरु त लेख्यो मैले भनेको थिएँ सिक्वेन्स नम्बरहरु आफै दिन्छ अटोमेटिकली सबसे सुरुमा प्याकेट आउँछ 10 मा चेक हुन्छ त्यसलाई के छ यो एक्सन्स हुन्छ ल पर्मिट हुन्छ यदि तपाईको सोर्स यो भएर आउँछ र डेस्टिनेसन यही भएर आउँछ भने ल बुझ्नु भने यदि सोर्स चाहिँ अर्कै भएर आउँछ 20 डट समथिङ भएर आउँछ भने त्यसलाई यो म्याच भएन ल यसमा हुँदैन सेकेन्ड स्टेटमेन्ट आउँछ यहाँ पनि बेग्लै तपाईको छ 20 को छ म्याच भएन ल यसमा आउँछ यसमा पनि म्याच हुँदैन यसमा आउँछ यसमा पनि म्याच हुँदैन लास्टमा जुन एक्सन छ त्यो पर्मिट हुन्छ सरी त्यो एक्सन्सले परफर्म गर्छ ल तर अहिले स्टेटमेन्ट छैन भनेपछि के हुन्छ भने यो सोर्स म्याच हुनु पर्यो सोर्स मात्रै म्याच भएर भएन तपाईको यो डेस्टिनेसन पनि म्याच हुनु पर्यो यो डेस्टिनेसन मात्रै म्याच भएर भएन टिसिपी हो कि युडीपी त्यो पनि म्याच हुनु पर्यो अनि यसको पोर्ट नम्बर पनि म्याच हुनु पर्यो अनि एक्सन अनि मतलब उले एक्सन लिने होला यदि यो कन्टेन्टहरु म्याच भएन भने त्यो मध्ये कुनै पनि मिलेन बा टिसिपी प्रोटोकल मिलेन या तपाईको पोर्ट नम्बर मिलेन भने त्यो एक्सन के हुन्छ नर्मली ब्लक हुन्छ ल अनि बाँकी रहेको सबैलाई के गर्छौं ब्लक गर्छौं न हामी त्यही स्टेटमेन्ट थप्छु म एसएस लिस्ट 110 डिनाइ आइपी एनी किनभने हामी स्पेसिफिक टिसिपी युडीपी गरेको हैन हामी भनेको सबै आइपी जति पनि छ जति पनि उले रिक्वेस्ट गर्न खोज्छ जुनसुकै सोर्स होस् जुनसुकै डेस्टिनेसन होस् आइपी को टोटल सर्भिस ब्लक होस् ल माथिको स्टेटमेन्ट म्याच हुन्छ भने एला हो त्यहाँदेखि अरु सबै ब्लक ओके त्यसरी आउँछ जुन स्टेटमेन्ट तपाई 1 by 1 लेख्दै जानुहुन्छ त्यो स्टेटमेन्टहरु यहाँ एड हुँदै जान्छ र 40 सिक्वेन्स नम्बरमा यो 50 मा यो अझै लेख्नु 60 मा 70 मा 80 मा यसरी आउँछ ल यो सिक्वेन्स नम्बर हामी भोलि के गर्छौं आफैले मेन्सन गर्छौं ल किनभने कहिलेकाहीँ के हुन सक्छ किन मेन्सन गर्ने भन्दाखेरि कहिलेकाहीँ के हुन सक्छ भने हामीले अर्को स्टेटमेन्ट थप्न मन लाग्छ कि हामीलाई बुझ्नु भने हुन्छ नि त्यो कन्डिसन थप्नु पर्यो भने यो स्टेटमेन्ट 60 भएर आउँछ 60 मा पुग्नु भन्दा अगाडि नै डिनाइको एक्सन्सले उले प्ले गर्दिन्छ यो एक्सन हुने भयो 60 मा त चेक नै आउँदैन के चेक नै नहुने भयो किन एनी भनेको छ नि त भनेपछि यसलाई तपाईको 50 भन्दा अगाडि लेख्नु पर्यो भने कसरी लेख्ने त सो बाइ योर assigning the sequence number so you can look on that तपाईले त्यो पनि हेर्दाखेरि हुन्छ समटाइम्स र अलिकति स्टडी गर्दै गर्दा हुन्छ भोलि हामी एप्लाई गर्छौं ल सो आफ्टर दिस एप्लाई त गर्नु पर्यो सो इन्टरफेस कुन इन्टरफेसमा एप्लाई गर्नु पर्यो हामी भनेको ट्राफिक आउनै नदिने भनिराछ सो gig 0/0/1 आइपी एसएस ग्रुप तपाईको कति हुन्छ 110 के गर्न नदिने यसलाई हुन नदिने भयो सो एभ्रिथिङ इज फाइन सबै कुरा ठिकै छ नि हैन सो लेट अस हैव अ लुक ल यो डिभाइसले के भनेको छ यो 10.100 ले 1.200 को एफटीपी र आइसिएमपी रन गर्नु पर्यो अरु रन गर्नु हुँदैन भनेको छ ल सो यहाँ जान्छु म 10.100 ले 1.200 लाई पिङ गर्न पाउनु पर्छ 192.168.1.200 भयो पिङ गर्न पाउनु पर्ने हुन्छ 1.100 लाई पिङ गर्न पाउनु पर्छ कि पर्दैन 1.100 लाई पाउनु भएन किन त्यसलाई पिङै हामीले एलाउ गरेको छैन 1.100 लाई त गरेको छ त 1.100 सँग त पिङ नै छैन कसैमा बुझ्नु भने अरुले गर्न पाउँदैन पिङको सर्भिस नै छैन के 1.100 सँग लेखेको छ त छैन ल एउटा लेखेको भनेको डीएनएस लेखेको छ अर्को भनेको एचटीपीएस लेखेको छ तर तपाईको पिङ भन्ने अप्सन नै छैन ल अब अर्को भनेको तपाईको यो 150 लाई पनि उले पिङ गर्न पाउँदैन ल यसलाई पनि एसेस गरेको छैन हामी सो डेस्टिनेसन होस्ट अनरिचेबल सो चेक गरौँ यहाँ नेरी
पछाडि यो 200 पिङ गर्न पायो, कम्युनिकेसन ठिकै छ। 200 लाई यसले मात्रै फेरि पिङ गर्न पाउँछ, यो डिभाइसलाई मात्रै पिङ गर्न पाउँछ। कसले? 10.100 ले 1.200 लाई मात्रै, तर अर्को डिभाइसले गर्न पाउँदैन ल। जस्तै यसको आइपी कति छ हेरौँ ल एकचोटि। आइपी कन्फिग 10.11 छ ल। 10.11 सोर्स भएर आयो भने त्यसलाई पाउँदैन। पिङ गर्छु म, कति 192.168.1.200 के छ डेस्टिनेसन होस् अनडिसेबल। अब यसको लागि तपाईको 10.11 को लागि स्टेटमेन्ट नै छैन। सिर्फ कसको लागि मात्रै? सोर्स 10.100 हुनु पर्यो, डेस्टिनेसन 192.168 हुनु पर्यो, त्यसलाई मात्रै आइसिएमपी पर्मिट गरेको, अरूलाई होइन ल। तर यो त के भएर जान्छ? यो त 10.11 सोर्स भएर जान्छ, त्यसलाई त एक्सन्स के छ? एनीमा आउने भयो, लास्ट स्टेटमेन्टमा म्याच हुन्छ। सो त्यसलाई के हुन्छ? लास्ट स्टेटमेन्ट एसेस गर्छ। बुझ्नुभयो नि? भने पछाडि यसलाई मात्रै एलाउ छ। एफटीपी पनि चेक गरौँ एलाउ छ छैन। सो यहाँ गएँ म 200 लाई एफटीपी वेलकम यस एलाउ छ सिस्को, एभ्रिथिङ इज फाइन। सबै कुरा मैले के गरेँ रङ कमान्ड उतो गरेँ होला ल, सरी। भनेपछि एसएस गर्न त पाएँ नि त। सो नाउ वी क्यान एसएस लगइन पनि भयो, सबै एसएस गर्न पाउँछ ल। भने यो डिभाइसले फेरि एफटीपी पनि त्यसको एसएस गर्न पाउँदैन ल, पाउनु भएन, किनभने यसलाई एलाउ गरेको होइन नि त, सिर्फ म्यानेजरलाई मात्रै होला। ट्राइङ टु कनेक्ट नट एसएसलाई। बट डिस्कनेक्टिङ फ्रम एफटीपी उसले चाहिँ एसएस गर्न पाउन्न। सो यो भयो। अब अरू सेकेन्ड स्टेटमेन्ट भनेको हाम्रो के छ भन्दाखेरि यो 10 को होल नेटवर्कले सबैले एचटीपीएस रन गर्न पाउनुपर्छ भनेर भनेको छ ल। कसको? 1.100 को। यहाँ नै जान्छु म, पिङ गरेर हेर्छु ल पहिला। कसलाई? 1.100 लाई पिङ, कतिलाई? 1.100 लाई। पिङ भन्यो भने के बुझ्छौँ? ए पिङ भनेर त कुनै पनि सर्भिस रन गर्दैन भन्ने बुझ्छौँ ल। तर हामीले के हुन्छ यहाँ त पिङलाई एलाउ नै गरेको छैन, सो पिङ हुँदैन ल। यहाँ गएँ म वेब ब्राउजरमा जान्छु, के गर्छु www.dns पनि एलाउ गरेको नि त abc.com। आई थिङ्क टिसिपी हामीले के भन्छ एलाउ गरेको छैन, टिसिपी पनि एलाउ गर्नु पर्थ्यो। ओके www के भयो तपाईँको abc.com। आई थिङ्क होस्ट नेम के भएन तपाईँको रिजर्भ भएन ल। वान मोर स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ। 192.168.100 कति 100। ओ सरी नट एसटिपी, एसटिपी होइन नि त, के हो हाम्रो एचटीटीपीएस चाहिँ एलाउ गरेको होइन हामीले। त्यो https://www.abc.com भयो। बुझ्नु भने चाहिँ एचटीटीपी सबसे सुरुमा जब हामीले abc.com गऱ्यौँ त्यो एचटीटीपीमा गयो ल, त्यो प्याकेट 80 मा गयो। 80 त एलाउ गरेको होइन, कतिलाई एलाउ गरेको? 443 लाई गरेको। भनेपछि एचटीटीपीएस आउँछ भने एलाउ, तर यदि तपाईँको एचटीटीपी मात्रै आउँछ भने त्यसलाई नट एलाउ, त्यसलाई त गरेको थिएन। सो त्यो के भयो भनेर यहाँ हेर्दा पनि हुन्छ, एचटीटीपी मात्रै गरेन। वेट अ सेकेन्ड, प्याकेट के हुन्छ लस हुन्छ ल, एकछिन हेर्न सक्नुहुन्छ, वेट गर्नुपर्ने हुन्छ। रिक्वेस्ट अमाउन्ट गर, रिक्वेस्ट त्यसलाई एलाउ छैन ल, सिर्फ कति मात्रै हो एचटीटीपीएस मात्रै हो ल भयो। र यो चाहिँ के गर्न पाउँछ तपाईँको अरू डिभाइसेसहरूले पनि एक्सेस गर्न पाउँछ ल, यो डिभाइसले पनि गर्न पायो। सो पिङ गरेँ मैले कतिलाई 100 लाई पिङ गर्छु, छैन ल कम्युनिकेसन छैन ल, पिङ कुनै पनि एलाउ नै गरेको छैन। सिर्फ कति मात्रै तपाईँको एचटीटीपी यस मात्रै ल, एचटीटीपी गरे ठिकै छ। स्ल्यास डोमेन भएको थिएन भने के गर्नु पर्थ्यो? आइपी लगाउनु पर्थ्यो नि त, डिएनएस थिएन भने। तर डिएनएसले काम गरिरहेछ अहिले त हाम्रो। भने पछाडि www.abc एलाउ हुन्छ कि हुँदैन यो ट्राफिक? के भयो? रिक्वेस्ट टाइम आउट भयो, किनभने यसलाई एलाउ गरेको छैन। कसलाई एलाउ गरेको? एचटीटीपी भयो। सो दिस इज अल अबाउट द तपाईँको के हो यो चाहिँ हाम्रो एसएलहरू हो ल यसमा। सो वाट यु डिड, आई होप यु अन्डरस्ट्यान्ड। कसैले केही कन्फ्युजन छ यसमा? बुझ्नुभयो? सो हामीले के गर्यो भन्दाखेरि आई क्यान डु लाइक दिस,
साइट 1 मा कन्फिगरेसनहरुलाई यसमा want to keep the duplex auto and necessary छैन डन forget to write no shutdown चाहिँ लेख्न बिर्सिनु भएन यो नेसेसरी छैन तर नो शटडाउन चाहिँ हुनु पर्यो ल happy classes no need to write this all the things pro and everything these are the SS list यो के हो तपाईको SS list नम्बर हो अनि एप्लाई गरेको छ ल यहाँनेरि एप्लाई भयो यो भनेको R1 को कन्फिगरेसन हो ल तपाईको these are the things हामीले गरेको R1 को कन्फिगरेसन भयो R2 मा के गरेको छ R1 is here and I can go to the R2 भनेको यो this router ISP मा यो भनेको सेकेन्डमा गरेको ISP साइडमा गरेको हो दुईटा राउट लेखेको छ र तपाईको फाइनली थर्डमा के गरेको छ So finally completed ल सो आई होप अब तपाईहरुले गर्न सक्नुहुन्छ भोलि प्रब्लम आयो भने बाँकी हामी डिस्कसन गर्छौं नेटसँग इन्टिग्रेट गर्ने ट्राई गर्नु होला ओके सो त्यो हामी गर्दै जान्छौं तपाईहरुले इन्टिग्रेट गरेपछि ओके तपाईहरुले प्र्याक्टिस गर्नु भन्छ म हेर्दिन्छु नत्र हामीले टपिक अनुसार एनए लेभलको टपिक अनुसारले चाहिँ हामीले गर्यौं ल बुझ्नु मैले जति गर्नुपर्ने थियो त्यो चाहिँ मैले गराएँ त तपाईहरुले प्र्याक्टिस गर्नुभयो के एरर आयो त्यो भन्दा पनि तपाईको चाहे त्यो एनपी लेभल कि किन नहोस् त्यो म हेर्न चाहिँ हेर्दिन्छु तर यु हैव टु कम्प्लिट दैट ल तपाईहरुले के गर्नुपर्ने हुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ ल आफ्नो तरिकाबाट चाहिँ आफ्नो साइडबाट कति यो चाहिँ तपाईको R3 that is side 2 side okay side 2 भनेपछि यसरी हामीले के गरेको छ कन्फिगरेसनहरु गरेको छ दिस आर द कन्फिगरेसन